फुलाको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर अनमोलले एक्ट गर्न सक्दैन होइन भन्ने कुरा उसको जुन ट्याग छ नि त्यो कुरा चाहिँ मेटिन्छ ए मेरो हजुर फोबाट चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ ऊ अलिकति जिद्दी छ होइन अनि उसको कन्फिडेन्स लेभल चाहिँ हाई छ अनि कहिलेकाहीँ उसले आफ्नो त्यो कन्फिडेन्सले गर्दा हो कि होइन अलिकति जिद्दी बेसी गर्छ मेरो मायाले अलिक पुलपुल्या चाहिँ अनि अलिकति गाह्रो काम भयो कि मलाई देखेँ कि पिलपिल पिलपिल गर्छ रुन्छे होइन तिन महिनामा भेट भएको थियो वैशाखमा होइन असारमा त हामी भागेर बिगारिहाल्यौँ म त पुरा अब बिहेको दिन होइन खुसी भएर लिने गएँ मान्छे छैन दायाँ बायाँ अरे उसले मलाई देखेर भागिसके रहेछ बसमा यो ग्ल्यामर फिल्डमा होइन श्रीमानले श्रीमतीलाई बुझेर छोड्नु होइन अगाडि बढ्न हौसला दिनु भनेको चाहिँ एकदमै ठुलो हृदय हुनुपर्छ मेरा प्रत्येक साथीभाइले भन्थे तेरो बुढीलाई यहाँ अरूले यसो उचालेर नाचाउँदा तर केही लाग्दैन भन्थे क्या विदेशी चलचित्र जस्तो ठुलो ठुलो 900 करोडमा बनेको चलचित्र र हामीले बल्ल बल्ल दुःख गरेर 2 करोड 3 करोडमा बनाएको चलचित्र दर्शकवृन्द नमस्कार रातोपाटीको प्रस्तुति कार्यक्रम कपाल टकमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द आजको कपाल टकमा मसँग सधैँ राजनीतिक क्षेत्रबाट कपाल टकमा गेस्टहरू ल्याउने गर्थे अतिथिहरू ल्याउने गर्थे आज भने मसँग चलचित्र क्षेत्रसँग सम्बन्धित जोडी हुनुहुन्छ उहाँहरू हुनुहुन्छ निर्माता सुनिल कुमार थापा र अभिनेत्री झरना थापा आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ सँगसँगै उहाँहरूको जीवन प्रेम जीवन फिल्मी यात्रा फिल्मी करियर सँगसँगै प्रदर्शनको तयारीमा रहेको चलचित्र ए मेरो हजुर 4 का बारेमा पनि कुराकानी गरौँ आउनुहोस् उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू सो मच नमस्ते हरे कृष्ण ज्ञान अभिवादन आराम हुनुहुन्छ एकदम फिल्मको एकदमै नजिक नजिक आइराखेको छ ए मेरो हजुर 4 यसले दुईजनालाई कतिको व्यस्त बनाएको छ मजाले व्यस्त बनाएको छ होइन दौडधुप भइरहेछ इन्टरभ्यूहरू भइरहेछ त्यही माथि फेरि आफ्नो मुभीको चाहिँ के कसो भइरहेछ केटाहरूले के गरिरहेछन् भन्ने दौडधुप भइरहेछ होइन उहाँलाई पनि अब पब्लिसिटी कहाँ पुग्यो पुगेन होइन हलतिर दौडिन हतार छ सो पाइन्छ पाइँदैन भनेर टेन्सन छ सबै कुराले चाहिँ चलचित्र मेन कुरा त बनाउनु भन्दा प्रदर्शन गर्न बहुत गाह्रो हुन्छ बनाउन त पैसाले बनिहाल्छ कोरोनाले गर्दाखेरि लामो समय हिसाबले शिथिल भएको चलचित्र बजार फेरि झुरमुराएको छ उड्दैछ होइन त्यसमै एउटा पाटो फेरि चाहिँ तपाईँहरूको यो चलचित्र पनि बनेको छ आफैमा साँच्चै नै प्रेसर पनि होला अब सुरुमै सोधिहाल्नु पर्यो ती मितिमा वैशाख 1 गते नै ए मेरो हजुर 4 पनि आउने अनि त्यस पछाडि फेरि बलिउडको दबदबा रहेको नेपाली सिनेमा बजारमा चाहिँ केजिएफ पनि आउने तयारीमा छ यसलाई ट्याकल गर्नका लागि चाहिँ कस्तो रणनीति बनाउनु भएको छ त्यहाँदेखि मात्रै अनि हामी फ्यामिली कुरा गरौँ अब ट्याकल भन्दा पनि के हो भने नयाँ वर्ष हामी नेपालीहरूको नयाँ वर्ष होइन 2079 सालले मेरो विचारमा 2-3 वर्षदेखि थलिएको कोभिडले थलिएको हाम्रो जीवनलाई नयाँ ऊर्जासहित होइन अब यो नयाँ वर्षको शुभारम्भसहित हामी नेपालीहरू एउटा चेयरअप गर्ने मुडमा छौँ र अब हामीले त पहिल्यै नै नयाँ वर्षमा रिलिज गर्ने भनेर 1-1.5 जबदेखि हामीले चलचित्र निर्माण गऱ्यौँ त्यहीदेखि घोषणा गरेको अब कहाँबाट घुम्दै घुम्दै बलिउड चलचित्र नभइकन कहाँबाट अब त्यो भनौँ साउथको मुभी आएर त्यो डेटमा ठ्याक्कै जुझ्न आइपुग्यो अब यसलाई हामीले संयोग मात्रै मान्नुपर्छ होइन डराउनु पनि भएन किनभने राम्रो चिज बनाएको छु भन्ने घमण्ड साथ भन्छौँ हामी होइन हामी दर्शकलाई निराशा बन्द गराउँदैनौँ नेपाली चलचित्र हेर्ने दर्शक हुनुहुन्छ नेपाली आँखाले नेपाली मनले र राष्ट्रियता बोकेर पनि नेपाली चलचित्र हेर्नुहुन्छ होला भन्ने आशासहित होइन यो चलचित्रलाई एउटा जस एउटा ड्यासिङको रूपमा नेपाली चलचित्र इस्टाब्लिस गर्छ है अब डराउनु पर्दैन नेपाली चलचित्र हिन्दीसँग जुझ्दाखेरि पनि भन्ने सकिन्छ कि भन्ने गौरवका सहित
एकै दिन रिलिज गर्दैछौँ होइन, तयारी त अब केही पनि छैन, हामी जसरी एज इट इज पहिला जसरी गर्थ्यौँ त्यसरी नै रिलिज हुँदैछ। रणनीति केही छैन, एज इट इज हामी अगाडि बढ्छौँ। अब यो एउटा फिल्मको एउटा ब्रान्ड नै भइसक्यो, एउटा पारिवारिक ब्रान्ड नै भइसक्यो, त्यसले गर्दा पनि यो सफल हुनेछ त्यो विश्वास गरिराखौँ। अब हामी चाहिँ केही टी कफी केही खाऊँ, के खाऊँ? हटेमन खाउँ होइन, हुन्छ कफी धेरै भयो आज दिनभरि। थ्याङ्क यू सो मच। आज दृश्यमको हट लेमन दृश्य लन्चको सरी हट लेमन विथ हनी दृश्य लन्च होइन, यहाँबाट चाहिँ जस राम्रै दृश्य देख्न सकिन्छ। थ्याङ्क यू बहिनी, थ्याङ्क यू। ओके अब यसलाई चाहिँ पिउँदै होइन हामी कुराकानी गरौँ होइन। ओके सर, थ्याङ्क यू। ल चियर्स है त। ओके ल, एकदम चाँडै नजिक आएको ह्याप्पी न्यू इयर ए मेरो हजुर होइन, नयाँ वर्षको शुभकामना सबैलाई, थ्याङ्क यू सम्पूर्ण दर्शकहरूलाई पनि शुभकामना। अब यो हामीसँग चिया कफी जे भने पनि पिउने सामान आइसकेपछि त्यहीबाट कुराकानी सुरु गर्न मन लाग्यो। चिया कफी भनौँ अथवा चाहिँ पिउने विषयमा चाहिँ तपाईँहरू कतिको शौकिन, दाईबाट सुरु गर्नु पऱ्यो? म त पिउने भन्दा कफीबाटै सुरु गरौँ, कफी पनि पिउँछु, बियर पनि पिउँछु, विस्की पनि पिउँछु, तर लत छैन होइन। सानोतिनो पार्टी साडी हुँदाखेरि सबै चिज चल्छ। चिया कफीको कुरामा चाहिँ नि बिहान उठेर एउटा कफी चाहिँ चाहिन्छ। चिया चाहिँ नि अब मान्छेसँग मिटिङ भएपछि जतिचोटि थपे थपे हुन्छ, त्यही बढी भएर आज चाहिँ हट लेमन खाउन भनेर भाइसँग एकै उ गरे। यो कस्तो भन्नु नि अप्ठ्यारो हुँदो रहेछ क्या, सुनिल सरलाई सुनिल दाई भनेपछि अब दिदीलाई दिदी भन्ने के भन्छु, जे भन्छ मनले जे भन्छ मन लाग्छ त्यही भन्नु भन्छ, मलाई त दिदी भन्ने सहज एकदमै एकदमै। तपाईँको चाहिँ के छ यसमा लतको विषयमा? लतमा चाहिँ म कफी चाहिँ मेरो लत हो भन्छु होइन, किनकि कफी बिना चाहिँ मलाई अलिकति टाउको दुखेको फिल हुन्छ होइन, अनि त्यही भएर कफी चाहिँ मलाई एकदमै चाहिन्छ। र अरू पिउने लतहरूमा चाहिँ अब कहिलेकाहीँ अब ग्यादरिङ हुँदाखेरि रमाइलोको लागि होइन, अब एउटा सोसियल पनि त हुनु पऱ्यो होइन, अब कसैले खाने कसैले नखाने गर्दाखेरि अप्ठ्यारो फिल हुन्छ नखानेलाई होइन, खाने मान्छेको अगाडि नखाने यो छ भन्दाखेरि, सो त्यसको लागि चाहिँ कहिलेकाहीँ यसो रमाइलोको लागि लिने गर्छु होइन, वाइनहरू कहिलेकाहीँ बियर होइन, कहिलेकाहीँ रमाइलोको लागि मात्रै पक्रिने गर्छु, तर त्यस्तो म मेरो इन्ट्रेस्टको कुरा चाहिँ होइन त्यो ड्रिङ्कमा चाहिँ, तर भन्नुपर्दाखेरि कफी चाहिँ मेरो बेस्ट हो। भनेपछि दुवैजनालाई एक एक हिसाबले चाहिँ एग्री भइसकेपछि त सजिलो पनि। अब म यो विषयलाई अलिक पछि तान्छु है, यहीँबाट मैले सुरु गरेँ। तपाईँहरूको करियरमा सुनिल कुमार थापा र झरना थापाले चाहिँ पहिलो पटक चिया होस् कफी होस् अथवा अरूकै पहिलो ड्रिङ्क गरेको पहिलो डेट कहाँ थियो सम्झिन्न? अब मैले सम्झिँदाखेरि चाहिँ मलाई आइसक्रिम जस्तो लाग्छ है, किनकि म पिके कलेज पढ्थेँ अनि त्यसपछि उहाँ हुन त हाम्रो फिल्मकै सिलसिलामा चाहिँ भेट भएको थियो होइन, बेटी बजाचार्य म्याम हुनुहुन्थ्यो इन्टरनेसनल समथिङ कि हाम्रो डान्स इन्स्टिच्युट थियो होइन, अनि पुतली सडकमा हाम्रो पिके कलेजकै छेउमा थियो, अनि त्यहाँ चाहिँ म बच्चाहरूलाई डान्स सिकाउने अनि म्यामसँग फ्री टाइममा चाहिँ म आफू पनि डान्स सिक्ने गर्थेँ, अनि त्यो टाइममा चाहिँ हिरोइनको खोजीमा चाहिँ उज्जवल पौडेल दाई होइन हाम्रो निर्माता होइन, उहाँ र अनि उहाँ दुईजना एकदम मिल्ने साथी, उहाँहरू चाहिँ हिरोइनको खोजी भन्दै आउनुभएको थियो इन्स्टिच्युटसम्म होइन, अनि त्यसरी भेटघाट भएको थियो हाम्रो सुरुवात चाहिँ, अनि पछि उहाँले चाहिँ अनि कलेजमा लिन आउनुभयो, मसँग दुई तिनजना साथीहरू मेरो बेस्ट साथीहरू थियो, शर्मिला सालुहरू थियो होइन,
अनि उहाँले चाहिँ ल के खाउँ न जाउँ एकदम कफी खाउँ के खाउँ भन्दाखेरि अनि होइन आइसक्रिम खाउँ भनेर भनेको याद छ मलाई. अनि आइसक्रिम खान जाँदा त्यति बेला निरुलाज भन्ने थियो, अहिले चाहिँ छैन त्यो होइन, निरुलाज अन्नपूर्ण होटलमा. अनि त्यसपछि निरुलाजमा अनि निरुलाज थियो, निरुलाजमा चाहिँ अनि हामीले चाहिँ कसैले भ्यानिला कसैले चाहिँ 21 लभ भन्दै थियौँ. अनि उहाँले चाहिँ मलाई चाहिँ स्पेसियली मेरो बेस्ट मेरो चोइसको खाउनु है मेरो फेभरेट भन्नु पऱ्यो खिरै छ हुन्छ भने अनि कि हटी नरे कि नटी हटी कि यस्तै के नाम गरेको त्यो पुरै नर्सै नर्स भएको चाहिँ आइसक्रिम रहेछ. अनि त्यो फेरि विशेष पनि रहेछ अनि महँगो पनि रहेछ होइन. सो त्यो पहिलोचोटि खाएको चाहिँ मलाई याद आउँछ. भनेपछि त यसको एउटा त्यो स्मृतिमा फर्किँदा त हजुर दाईसँग पनि त्यही प्रसङ्गको त्यो चाहिँ जुन आइसक्रिमको ब्रान्ड खुवाउन मन लागेको थियो त्यतिखेरको किस्सा सुनाउनु न तपाईँलाई. त्यही त खुवाउनु भन्दा पनि आकर्षित गर्नु थियो तपाईँको सही भन्नु सोच्नु हो. सबभन्दा मिठो खाओस्, मिठो खाओस् होइन, आफ्नो फेभरेट मलाई मनपर्ने चिज खाओस्, मसँग नजिक होस् मेरो त्यो टेस्टले भन्ने सोचाइ थियो. अब यो कुरालाई मैले फेरि घरमै ल्याएँ. जस्तो अहिले चाहिँ पछिल्लो समय चाहिँ अब तपाईँहरू दुवैजना कफी लभर भन्नुभयो अलिक बढी खान्छ, घरमा चाहिँ कतिको पिउनुहुन्छ आफै बनाएर हुन्छ नि बिहान साँझ म त खान्छु हजुर कफी त म त घरमा खान्छु नै होइन, बिहान दुई टाइम जति खाइसकेको हुन्छु. अनि त्यसपछि अनि सकभर त्यो कफी पनि अर्ग्यानिक डस्टवाला होइन मेसिनको छुट्टै बनाएर आफै त्यसरी खाने गर्छु. अनि उहाँलाई चाहिँ एउटा मात्रै दिन्छु होइन धेरै अलिकति हाइपर नहोस् भनेर. उसलाई चाहिँ अब टाउको साउको दुखेर दुख्छ अलिक कफी भने क्याफिन अलिकति चाहिन्छ उसलाई. ऊ चाहिँ एक दुईवटासम्म खान्छ. म चाहिँ बिहान म पनि हो तातो पानी खाइसकेपछि एउटा कफी नखाइकन केही पनि काम अगाडि सरिँदैन. अब एकचोटि फेरि बाघ बजार त पुग्नुपर्छ. बाघ बजार अनि त्यस पछाडि चाहिँ सुनिल दाईको चाहिँ त्यो निलो कार होइन होइन मैले आफूले याद गर्ने भन्दा पनि त्यसबारेमा तपाईँहरूको जुन स्टोरीमा चाहिँ त्यसलाई पनि अलिकति पुनर्ताजकीकरण गरौँ होला आज होइन. तपाईँले त्यो निलो कारबाट उहाँलाई फलो गरेको कसरी फलो गर्नुहुन्थ्यो उहाँको रियाक्सन के हुन्थ्यो 25 वर्ष अगाडि पछाडि सोच्नुपर्ने दिन आयो मलाई. अहिले हामी टोटली मेरो हजुरको मुडमा होइन त्यसको इन्टरभ्यूमा हामी थियौँ. तर अहिले यसो सम्झिँदाखेरि ब्याक टु एनिभर्सरी आउनुला हो कि असारमा आउँदैछ भाइलाई एकदमै जानकारी रहेछ थ्याङ्क यू. त्यो मेमोरीमा त्यो पास्टमा अहिले जहाँ गइरहेछौँ होइन खुसी लागिरहेछ मलाई चाहिँ जस एक किसिमको टेन्सनमा तपाईँले एकदमै रमाइलो क्षण ल्याइदिनु भयो त्यसलाई थ्याङ्क यू धन्यवाद. हो साँच्चै अब त्यो समय जाँदाखेरि हाम्रो समयमा भनौँ न अब यो मोबाइलको चलन थिएन मलाई याद छ त्यति बेला एउटा लामो त्यो एउटा फोन कर्डलेस फोन हुन्थ्यो त्यो लामो एन्टेना तानेर हेलो हेलो सुने सुने भन्दै हिँड्नुपर्ने जमाना थियो होइन. मेरो म गाडीको त्यति बेला मेरो गाडीको काम गर्थेँ म गाडीको किनबेचको काम गर्थेँ र उमेर पनि सानै थियो भर्खर 22 वर्षको थिएँ होइन एकदम फुर्ती होइन ज्यानमा तगडा फुर्ती आउँथ्यो जे कुरा गर्नु पनि रहर लाग्थ्यो. र अब सान्दर्भिक हिसाबमा चलचित्र बनाउने हिसाबमा चाहिँ उसँग भेट भयो त मैले अघि नै झनाले भनिहालेँ त्यो भएपछि अनि सधैँ अब चलचित्र बनाउने होइन कि उहाँलाई देखिसकेपछि मोहित भएर अब कसरी पठाउने भन्ने कुरामा अगाडि बढिदियो क्या सधैँ होइन. अब त्यो चलचित्र त बनेन बन्ने कुरा पनि भएन अब बनाउनु बनाउनु भन्ने थियो पछि हाम्रो कुरा नमिलेपछि त्यो चलचित्र बनेन. तर त्यही चलचित्रको उसले चाहिँ नि भनौँ न एउटा जीवन चाहिँ नि जीवन सङ्गिनी मैले पाएँ होइन साथ बिताउने एउटा भनौँ मेरो मलाई माया गर्ने मान्छे पाएँ होइन त्यसमा चाहिँ आधार पाएँ त्यसमा चाहिँ खुसी लाग्छ. त्यो दिनलाई सम्झिँदाखेरि एकदमै त्यो भगवान्लाई धन्यवाद भन्न चाहन्छु. दिदी सम्झिनुहोस् न त्यो चाहिँ पिके कलेजमा होइन त्यस पछाडि साथीहरूका बिचमा चाहिँ उहाँले फोनमा गरेको त्यो प्रपोज त्यस पछाडि मलाई हजुर फिल्मी लाग्छ मलाई आफ्नो त्यो पार्ट होइन त्यो टाइमको त्यो पार्ट त्यो पार्टलाई फिल्म बनायो भने सुपर हिट हुन्छ पुरा फिल्मी लाग्छ किनकि 3 महिनामा भेट भएको थियो वैशाखमा होइन असारमा त हामी भागेर बिगारिहाल्यौँ 3 महिना लामो लभ पनि भएन र 3 महिना एकदम इन्जोय भयो जति चाहिँ हामी भेट्यौँ गऱ्यौँ होइन. कतै टाढा जानुभयो कि भन्थ्यो बिचमा कहीँ पनि गयो कहीँ पनि गएन यसरी टाढा भने भक्तपुरसम्म गइयो कि जस्तो लाग्छ पिच्छु नचढेको पो त. सर्वश्रेष्ठ
त्यति बेला तपाईँलाई चाहिँ भाग्नुपर्छ भनेर उहाँले त आँट गरिहाल्नु भयो. हजुर, त्यो एउटा नेपाली समाज पनि छ कि पुरुष चाहिँ पुरुषार्थ देखाउनुपर्छ भन्ने, त्यो पक्कै पनि उहाँमा त्यो भाइब त पक्कै थियो. होइन, तपाईँले यो क्वेसन गर्नु एकदम रमाइलो. कस्तो लाग्यो भने मलाई ममा आँट आँट थियो, ऊ त भाग होइन भाग्नुपर्छ भन्दा नि भाग नभागिकन भागिरहन्थ्यो क्या. भाग्ने दिन पनि के भयो थाहा छ, आज चाहिँ उसको एक्जाम लास्ट डेट थियो. यो चाहिँ मैले कुनै कुनै पनि इन्टरभ्यूमा मैले भने पनि छैन होला, हामी जहिलेलाई थाहा पनि छैन होला. यस्तो थियो कि खास चाहिँ हामी भाग्नुपर्ने कारण त एक त त्यो टाइममा चाहिँ अलिकति कास्ट प्रब्लम थियो हामीमा, होइन, किनकि हामी नेवार, म चाहिँ होइन मेरो बाबा हामी चाहिँ नेवार अनि उहाँहरू थापा छेत्री, अनि नेवार भइसकेपछि बाबाको इच्छा चाहिँ आफ्नै कास्टसँगै नेवारसँगै होस् भन्ने इच्छा थियो. उहाँ चाहिँ अनि सिम्पली एउटा गाडीको काम गर्ने, अनि त्यसपछि अब त्यति बेला अलिकति केटाको जागिर हुने, होइन, अलिकति पैसा धेरै कमाउने, अलि त्यस्तो खोजिन्थ्यो नि त. अनि फेरि हामी त अब भर्खर दाङबाट प्युठानबाट आएको मान्छे, होइन, अनि दाङबाट आएको मान्छे भनेपछि केटा काठमाडौँको घर मात्रै भएर पनि भएन, अलिक कमाइ दमाइ हुने होस् न भन्ने चाहिँ बाबाआमाको चाहना, होइन, त्यस्तो थियो. अनि त्यो हिसाबले पनि हामीलाई चाहिँ अलिक नमिल्दो भइरहेको थियो, अप्ठ्यारो भइरहेको थियो, होइन, र उहाँसँग म भागिरहन्थेँ. अनि मेरो लास्ट इक्जाम, एउटा इक्जाम आइएको इक्जाम थियो, होइन, इक्जाम दिने दिन थियो जुन दिन हामी भागेका थियौँ, हजुर, असार 25 गते. उहाँले चाहिँ अनि त्यो दिन भाग्ने भनेर चाहिँ सबै कुरा उहाँले मलाई एकदम भनौँ न अब फकाउनु भएको थियो कि एकदमै, होइन, मलाई कुरा फकाउनु भएको थियो कि, होइन, मतलब फकाउनु पनि यस्तो हो कि, होइन, कुराले मात्र होइन क्या, मलाई लोभ्याउनु भएको थियो क्या. खास म एकदम लोभी पनि भएको थिएँ, होइन, मलाई झलझली ती कुराहरू याद आउने कि त्यति बेला उहाँसँग बेगर्दिनँ, खुब म सानै छु, होइन, बाबा मम्मीको इच्छा पनि छैन उहाँलाई उहाँसँग जाओस् भने उहाँसँग बेगर्ने भन्ने कुरामा, होइन, हुँदैन भनिसक्नु भएको थियो. तर उहाँले मलाई के गर्नुभएको थियो भने यो त्यो जुन 3 महिनाको टाइममा चाहिँ उहाँले मसँग बिहे गर्छु भनेर चाहिँ राम्रो राम्रो साडीहरू किन्ने, राम्रो राम्रो गहना बाटामा त्यति बेलाको टाइममा 20 लाखको सुन किनेको, होइन, सुन हिराहरू किनेको, होइन, साडी मात्रै झन्नै हजुरको त्यति बेला 40,000 पर्ने एउटा साडी, चाँदीले भरेको साडी, अझसम्म पनि मसँग त्यो साडी छ, होइन, चाँदीले भरेको, त्यसको सबै त्यो जरीहरू हुन्छ नि त्यो सबै चाँदीले हालेको, त्यस्तो त्यति बेला त्यो चाहिँ उहाँले मलाई पुरा लोभ्याउनु भयो है. मैले गएर म खुसी खुसी भएर किन्थेँ. अनि मैले के सोचेको थिएँ भने त्यो लास्ट टाइममा चाहिँ म अब इक्जाम दिएँ, होइन, इक्जाम दिएर उहाँ मलाई लिन आइसक्नु भएको थियो. म खुसुक्क भिडभाडबाट लुकिएर चाहिँ म चाहिँ बस चढेर हिँडेँ. अनि बसमा चढ्दै चढ्दै हिँड्दै थिएँ है, म बिहे गर्ने गरौँ कि नगरौँ, बाबा मम्मीको इच्छा छैन, होइन, थाहा छैन, आज भाग्ने दिन, एउटा हुन्छ नि त्यो त्यो बच्चा बुद्धि के, मेबी मलाई के लाग्छ भने म 17 वर्ष त थिएँ होला त्यति बेला, होइन, अनि 17 वर्ष नै थिएँ, अनि त्यो कलिलो उमेरको दिमाग, होइन, भागौँ कि नभागौँ डर त्यत्तिकै थियो मलाई, होइन. अनि त्यसपछि बसमा जाँदै थिएँ जाँदै थिएँ, अनि के सोचेँ म जान्न अह भाग्दिनँ भनेर म भाग्या हो नि त उहाँको गाडी, निलो गाडी देख्दा देख्दै पनि म बसमा लुसुक्क भाग्या हो नि त. अनि खास उहाँको सेन्टर पाटन संहिता क्याम्पस भने अहिले जुन पाटन ढोकाको त्यहाँ सेन्टर थियो, अनि उसलाई मैले के भने तिम्रो 11 बजी जान सकिन्छ, म लिन आउँछु, त्यहाँपछि चाहिँ म हामी बुजेश्वरी गएर बिहे गर्ने भने म त पुरा अब बिहेको दिन, होइन, खुसी भएर लिने गएँ. मान्छे छैन दायाँ बायाँ अरे, उसले मलाई देखेर भागिसके रहेछ बसमा, म कसैको भागेँ होइन. अनि त्यसपछि जाँदै गर्दाखेरि मलाई चाहिँ के याद हुन्थ्यो भने मेरो त्यत्रो साडी छ, त्यत्रो गहना छ, मसँग यो उसँग बिहे गरेर अन्त कसले लाउँछ होला त्यो, होइन, त्यो बच्चा बुद्धि क्या, त्यस्तो त्यस्तो बच्चालाई खेलाउन देखेपछि कति खुसी हुन्छ, होइन, त्यस्तै टाइपको कि मेरो दिमागमा फ्ल्यास आइरहेको छ कि त्यो लुगाहरू त्यो सबै. अनि फेरि होइन मतलब उहीँ उसँग बिहे गर्नुपर्छ भनेर फेरि पुतली चढमा ओर्लेको कि म बसबाट. म हामी त्यति बेला चाहिँ भाडामै डेडामा बस्थ्यौँ, मम्मी हामीहरू सबैजना लाजिमपाडमा बस्थ्यौँ, अनि लाजिमपाड जानुपर्ने मान्छे पुतली सडक नै ओर्ले, पुतली सडक ओर्लेर फेरि तोलाइरहेको थिएँ बाटोमा, है के गर्ने भनेर. फेरि उहाँ त एकदम लक के त्यो हुन लेखेको रहेछ, अब त्यति बेला त फोन थिएन नि, हेलो कहाँ छ, यहाँ छ, उहाँ छ, केही थिएन, होइन, घरमा फोन गर्नुपर्ने कि मेरो घरमा फोन गर्नुपऱ्यो कि उहाँको घरमा फोन गर्नु पऱ्यो, त्यो फोन भनेको त्यति मात्रै थियो. म टोलाएर बाटोमा उभिरहेको थिएँ, होइन, निलो गाडी हाट थियो, मेरो गाडी रोकिन्छ, मेरो चाहिँ के थाहा छ, अब हामी दुईजनामा थाहा भएन नि त, म चाहिँ अब यो बेकार उ गरेर फेडा भयो, म भने पाटोमा सरेर आएर मैले के सोचेँ, पुतल सडकको बाटो सिधा आएर बाटोमा देखेँ, अरे के गरिरहेको छ यो मान्छे भनेर मलाई टेन्सन भयो क्या, ठ्याक्कै गाडी अगाडि रोकेँ, जसङ्ग भयो दुवैजना क्या. त्यही त्यो यो चाहिँ एकदम अचम्म लाग्छ, त्यो हुन लेखेको रहेछ, होइन, राखेँ, होइन,
अनि फेरि हामी गयौँ त्यसरी गयौँ बिहे गऱ्यौँ सिधै मेरो घरमा ल्यायो त्यसरी भागेर भने चाहिँ कतै गएको पनि होइन त्यही दिनै उहाँको फ्यामिलीहरू सबैजना हुनुहुन्थ्यो अनि अब अर्को पाटो चाहिँ त्यो बिहे हुनुको माहौल पनि तपाईँलाई चाहिँ नेपाल नेपाली सेनाको क्याप्टेन आएपछि चाहिँ तपाईँ भड्किनु भएको हजुर हो त्यो तपाईँ लोभ होइन अब जस्तो भयो भने आर्मी हो नि त भन्ने लाग्ने नि त होइन त्यति बेलाको समयमा अहिले पनि म रेस्पेक्ट गर्छु आर्मी भनेपछि मेरो फ्यामिलीमा सबैजना प्राय मामाहरू ठुलो बुवा सानो बुवाहरू आर्मी नै हुनुहुन्छ होइन एकदम रेस्पेक्ट गर्छु मलाई एकदम मनपर्छ कि उहाँहरूको डिसिप्लिन एउटा बस्ने औदा हुन्छ नि तरिका त्यो कुरा एकदम मलाई मन छुन्छ त्यो कुराहरूले मनपर्छ मलाई होइन अनि मलाई त्यो कुराले पनि लोभ लागेको थियो होइन जस्तो पनि आर्मी मान्छे क्याप्टेन होइन ऊ त्यो पो राम्रो सामान पनि त्यो होइन नि त हामी बिहे गर्ने भनेर डेली घुम्थ्यौँ पिकेलबाट लिन आउँथ्यो अनि यसो लाग्दै कहिले के किन्यो कहिले किन्यो त्यसरी जम्मा गरेर त्यति धेरै माया गर्ने मान्छे फेरि यतापट्टि रेस्पेक्ट अर्कोतिर प्रोफेसनल रेस्पेक्ट छँदैछ हजुर त्यो क्याप्टेन चाहिँ को हुनुहुन्थ्यो भेट हुन्छ कि हुँदैन अहिले त खासै त्यस्तो भेट हुँदैन होइन अब त्यति बेलाको कुरा होइन थाहा त छ एकअर्कालाई तर त्यस्तो कुरा भेट हुने चाहिँ हुँदैन अहिले चाहिँ अब त्यो दिनदेखिको अथवा त्यो छोटो समयको एउटा होइन अफेयर पछिको चाहिँ बिहे गरेपछि यहाँसम्म करियर आइराख्दाखेरि चाहिँ दुईजनाको लभ स्टोरीलाई चाहिँ कसरी क्यारी गर्नुहुन्छ कसैलाई सुनाइहाल्नु पऱ्यो भने हजुर मलाई चाहिँ के लाग्छ भने चाहिँ यो मामलामा चाहिँ म बच्चै बुद्धि भए पनि त्यति बेला होइन जे जसरी उहाँसँग बिहे गरे पनि होइन तर म लकी रहेछु होइन भगवान्लाई थ्याङ्क्स भन्न चाहन्छु किनकि एउटा बुझ्ने अन्डरस्ट्यान्डिङ भएको मान्छेसँग चाहिँ विवाह भएछ मेरो होइन जो चाहिँ मलाई असाध्यै माया गर्छ त्यो मान्छेसँग विवाह भएछ त्यो मान्छे परेछ मलाई भनेर चाहिँ म भगवान्लाई थ्याङ्क यू भन्न चाहन्छु होइन र साँच्चै नै भन्नुपर्दाखेरि उहाँको जुन एउटा अन्डरस्ट्यान्डिङ छ मप्रति एउटा रेस्पेक्ट छ नि जुन त्यो कुराले चाहिँ म आज यो ठाउँमा आएर तपाईँसँग यसरी इन्टरभ्यू दिन सक्ने सक्षम भएको छु एज अ डिरेक्टर एज एन आर्टिस्ट होइन को रूपमा चाहिँ म चाहिँ यसरी आफ्नो नाम राख्न सफल भएँ होइन यो कुरा सबै म चाहिँ उहाँलाई नै श्रेय दिन चाहन्छु किनकि उहाँको साथ नभइदिया भए चाहिँ यो कुराहरू सम्भव थिएन होइन गृहिणी नै मात्र भएर बस्थ्यो होला अथवा केही जागिरहरू गरेर बस्थ्यो होला यो ग्ल्यामर फिल्डमा होइन श्रीमानले श्रीमतीलाई बुझेर छोड्नु होइन अगाडि बढ्न हौसला दिनु भनेको चाहिँ एकदमै ठुलो हृदय हुनुपर्छ अब यही प्रसङ्गमा चाहिँ तपाईँहरू दुईजनाको भेट नभएको भए चाहिँ तपाईँ एउटा निर्माता कुशल निर्माता सफल निर्माता तपाईँ एउटा कुशल निर्देशक कलाकार हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होला एकअर्कामा होइन निर्माता त म हुन्थेँ होला किनभने मेरो सङ्गत चाहिँ नि मेरो साथी एकदम मिल्ने साथी उज्जवल पौडेल उहाँको पहिलेदेखि चल गोपीकृष्ण उहाँको पहिलेदेखि चलचित्र थियो उसले डिस्ट्रिब्युसन गर्थ्यो होइन एक दुईवटा फिल्ममा हामी निर्माण गर्ने भन्ने हाम्रो सोच थियो तर त्यो त निर्माता त बन्थ्यो होला तर मैले भने आफ्नो जीवनमा अहिलेसम्म मलाई साथ लिएर डोडाउने मान्छे चाहिँ नि भेट्दैन थिएँ मैले त्यही अघि भने नि होइन जुन चाहिँ अब जस मैले जानी नजानी 3 महिनाको भित्र होइन के बुझेँ होला मैले उहाँसँग होइन इक्जामको टाइम पनि थियो आइएको होइन अनि त्यो पिरियडमा पढ्नुपर्ने होइन अनि घरबाट छोड्ने घरबाट के अरे स्कुल कलेजबाट लिन आउने त्यति टाइममा र अनि त्यसपछि केही 1.5 घन्टा मार्केटमा हामीले सपिङ गर्थ्यौँ बे गर्ने भनेर होइन त्यो पिरियडमा हामीले गरेकोलाई के बुझ्यौँ होला मैले के बुझेँ होला होइन र पनि यस्तो राम्रो मान्छे पाएँ नि त हाम्रो जुडाएको जस्तो मलाई पनि प्रेसर के थियो भने भाइको बिहे भइसकेको थियो मलाई घरबाट बिहे गर भयो भन्ने भर्खरको मेरो त आफ्नो पनि 22 वर्षै हो भाइ 16 वर्षमा बिहे गरिदियो भाइले फेरि होइन भाइ घरमा प्रेसर भयो भने जहिले पनि कहिले कहाँ केटी देखाउनु लग्ने कहिले कहाँ देखाउनु हुने अनि आफूलाई चाहिँ नि हुन्छ नि एउटा त्यति बेला अब लभ गर्नुपर्छ भन्ने थियो क्या हाम्रो जमानामा होइन लभ गर्नु आफ्नो मन चिताएको केटी गर्नुपर्छ खोजेको गर्नुपर्छ भन्थ्यो ल त ल भने कहाँ पाइन्छ त्यस्तो केटी भने आखिर त्यति बेला हाम्रो जमानामा पिकेमा पाइन्छ भन्थे नभन्दा मैले पिकेबाटै पाएँ क्या अनि त्यति बेला नि हुन पनि त्यो हो नि कि तिमीसँग मैले भेटेपछि अब त्यहीँ बसेर म तितौरा किनेर पाउँ किनेर बस्थेँ यहाँनिर आउँथेँ जिस्काउँथेँ तितौरा दिएर पठाउँथेँ होइन त्यति बेला थियो के त्यहाँ एउटा माहौल थियो एक किसिमको रमाइलो थियो हाम्रो जमानामा अहिले जस्तो छैन नि त अहिले त सबै हातैमा छ होइन सबै चिज सोसियल मिडियाहरू छ एकअर्कालाई जित्न हामीले त्यो एकअर्कालाई चिन्न पनि पाएनौँ होला सायद उसको घरमा 1-2 चोटि म पुऱ्याउन गएको थिएँ को को छन् भनेर पनि राम्रोसँग सोधिनँ होला मैले त पछि माग्नुको अनि बिहे गर्नु
I was like, I'm going to go to the house. पच्चिस वर्ष अगाडिको प्रेम त्यो परिस्थिति त्यो माहौल काठमाडौँको त्यो माहौल सपिङ जाँदाखेरिको माहौल होइन र आजको परिस्थितिलाई कसरी इभ्यालुएसन गर्नुहुन्छ आजको भनिन्छ नि प्रेम विवाह यो विभिन्न खालका गसिपहरू पनि आइराखेका हुन्छन् बजारमा कसरी इभ्यालुएसन गर्नुभएको छ म त अहिलेको बच्चाहरू धेरै बाठो छ धेरै बुझ्छ भन्छु होइन र आफ्नो भविष्य र करियरप्रति चाहिँ एकदमै उनीहरू सजग छ क्या जस्तो अब मेरो टाइममासम्म चाहिँ म आफूले आफूलाई त्यस्तो सजग र आफ्नो भविष्यप्रति नि त्यस्तो थिइनँ जस्तो लाग्छ कि हुन त अब त्यति बेला बच्चे बुद्धि भएर हो कि होइन तर मैले अहिले आफ्नो छोरीलाई यसो हेर्दाखेरि ऊ 10 क्लास पास गर्दाखेरि 14 to 15 इयर्स समथिङ कति बिचमा थियो होइन अनि त्यति बेला उसले बोल्ने कुराहरू अनि उसले साथीहरू बनाउँदाखेरि चाहिँ भन्ने कुराहरू ऊ रमाइलो गर्नुपर्छ बोल्नुपर्छ साथीहरू भयो भन्दैमा होइन बिहे गर्नुपर्छ भन्ने छैन नि मम भन्थ्यो क्या अनि म झसङ्ग हुन्थ्यो अरे हाम्रो पालोमा त हामीले लभ गरेपछि त बिहे गर्नुपर्ने हुन्थ्यो होइन इभेन्ट कस्तो हुन्थ्यो भने मलाई स्कुल पढ्दा याद छ सँगै केटाकेटीसँगै बस्यो भने भोलिपल्ट ब्ल्याकबोर्डमा आफू छिर्दाखेरि त्यहाँ सुनिल प्लस यो भनेर नाम आइसकेको हुन्थ्यो क्या मान्छेले त्यतिसम्म उठे क्या त्यस्तो टाइम थियो तर अहिले बच्चाहरू एकदमै सजग छन् आफ्नो करियरप्रति पहिला चाहिँ उनीहरूले चाहिँ अब पहिला आफ्नो करियर भन्छन् होइन त्यसपछि बल्ल अनि त्यसपछि बिहे गर्ने बोयफ्रेन्ड बनाउने यो त्यो भनेर सोचे जस्तो लाग्छ मलाई होइन सर्टकटमा भन्दाखेरि के छ भने हामीले त्यति बेला संसारै देखाएको थिएनौँ क्या हाम्रो घरमा टेलिभिजन एउटा थिएन टेलिभिजनलाई पनि एन्टेना हल्लाएर आयो आयो भनेर हेर्नु पर्थ्यो एउटा महाभारत हेर्दाखेरि हामी 100 जना कोचेर हेर्थ्यौँ होइन हामीसँग कुनै त्यस्ता चिजैहरू थिएन कि जान्न पाऊँ जान्ने बुझ्ने केही चिजै थिएन क्या मैले मलाई याद छ कम्प्युटर भनेको मेरो म 10-11 क्लास पढिसकेपछि बल्ल कम्प्युटर भन्ने निस्क्यो होइन के होला कम्प्युटर भन्ने कस्तो हुन्थ्यो अब अहिले त हेर्नु तपाईँले हरेक कुरा मोबाइलमै पाउनुहुन्छ एक्सरे हेरेर सबै बुझ्छन् के हो ए मलाई पेट दुख्यो भन्दाखेरि के कारण दुख्यो भने तुरुन्तै गुगल सर्च गरेर ए यस्तो भएछ भनिदिन्छ बच्चाहरूले होइन त्यस्तो चिज भइसक्यो ओके अब तपाईँहरूले यो यात्रा यो जर्नीलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउँदाखेरि चाहिँ अब मुभी करियरमा अलिकति फोकस हौँ होइन जस्तो भनिन्छ नि सुरुमा चाहिँ त्यो जमानामा चाहिँ फिल्म क्षेत्रप्रतिको एउटा दृष्टिकोण समाजले हेर्ने दृष्टिकोण पनि अलिकति नेगेटिभ नै थियो त्यो पिरियडमा पनि तपाईँले चाहिँ एउटा समाजभन्दा माथि उठेर चाहिँ आफ्नो श्रीमतीलाई यसरी फिल्म क्षेत्रमा चाहिँ इम्पोज गर्नुभयो होइन यसमा चाहिँ मलाई पनि आफूलाई गौरव लाग्छ अहिले के सोच्नुहुन्थ्यो त्यति बेलाको होइन त्यही त म आफैलाई पनि गौरव लाग्छ किनभने म सानोदेखि नै मैले जसरी हुर्केँ जुन वातावरणमा हुर्केँ नि म मलाई के सोच लाग्थ्यो भने अलिक मान्छेमा फ्रिडम चाहिन्छ स्वतन्त्र चाहिन्छ होइन गर्न सकिन्छ भन्ने त्यस्तो आँट हुन्थ्यो सुरुमैदेखि मैले आफैले अहिलेसम्म जहाँ जुन ठाउँमा पुगेको छु म आफ्नै आँटले आफ्नै उसले कर्मले पुगेको छु अनि मैले जब उसलाई मैले बिहे गरेर घरमा ल्याएँ ल्याएर राखेपछि मान्छेले त्यति बेला के थियो भने वाइस हाउस वाइफको मात्र काम गराउने चलन थियो नि त हाम्रो पालिमा होइन खालि घरमा बस केटकेटी खेलाऊ यो गर मैले उसको पढाइ थियो पढाइ बिचमै त्यही भने जाँचको बेला त ल्याएको थिएँ मैले होइन बिहे गरेर त्यस्तो त्यो पढाइलाई पनि उसलाई मैले कन्टिन्यू गर्न लगाएँ अनि के अरे चलचित्रप्रति उसको म मोह देखाएको थिएँ किनभने उसलाई त मैले हिरोइन बनाउन खोज्न गएको थिएँ नि त उसमा कति इन्ट्रेस्ट छ भन्ने थाहा थियो होइन अनि म आफै चलचित्र बनाउन लगाएपछि मैले तिमी खेल्छौ भन्दाखेरि मैले यति एउटा शब्द सोद्धाखेरि उसमा त्यो यति ठुलो ऊ आएको थियो खुसी आएको थियो उमा थियो अनि मैले बुझेँ क्या यो मान्छेको इच्छा छ यस्तो चाहना यस्तो छ भने किन पुरा नगर्ने मैले यति माया गर्छु भने माया गर्ने मान्छेले त्यति किन गर्न सकिँदैन भन्ने कुराले म यसो गरेँ त्यसमाथि फेरि मेरो परिवार पनि त्यस्तै हुनुहुन्थ्यो क्या मेरो बुवा आमाहरू पनि एकदमै त्यस्तो सोच्नै हुँदैन थियो दायाँमा अरूले भन्यो भने ए त तेरो बुहारी त फिल्म खेल्न नाच्न गएको छ नि भनेर सुनाउँथ्यो मेरो अगाडि सुनाउँथ्यो क्या होइन भन्दाखेरि तिमीलाई के को टाउको दुख्यो त भन्नुहुन्थ्यो क्या होइन अनि यस्तै गर्दा गर्दा धर्म सङ्कट गोर्खाली बन्दै गयो अनि पछि त टिभीमा रेडियोमा गीत मेरा घन्किन थाल्यो नि त अनि मैले देखेँ भन्नुहुन्थ्यो क्या त्यो भन्नेलाई मतलब एक किसिमको उहाँहरूमा नि घमण्ड दिएको उहाँहरूको सपोर्ट थियो भनेर मेरो बुहारीहरू सपोर्ट थियो कि उहाँहरू पनि त्यस मेरोमा त अब डेफिनेटली थियो किनभने उसको खुसी नै मैले उ गर्नु थियो र मलाई
त्यो मात्र होइन कि मेरा प्रत्येक साथीभाइले भन्थे तेरो बुढीलाई यार अरूले यसो उचालेर नाचाउन तर केही लाग्दैन भन्थ्यो क्या. अनि मैले अब उहाँलाई भन्थेँ मेरो क्षेत्रै त्यही हो, मैले मेरो बुढीलाई त्यो हिरोले नउचालेर के भयो त भोलि तिम्रा छोरा बहिनी छोरीहरूलाई पनि त यसरी उचालेर त खेलाइहाल्छन्, त्यहाँ नराम्रो चिज हुने होइन, सबैले एकजनाको अगाडि हुने पनि होइन, त्यसमा हाम्रो सुटिङमा सयौँजना हुन्छन्, मान्छे खालि नराम्रो नसोच्नु भएन, नराम्रो दिमागमा ल्याउनु हुँदैन, त्यो मात्र प्लस गर्नुपर्छ आफ्नो दिमागलाई भन्थे कि. त्यसै गर्दा गर्दा अगाडि बढ्यो. अब अहिले त भनौँ न ओ हो सुनिल हुँदाहुँदा छोरीले पनि ल्याएछ है भन्छन् ती साथीभाइहरू क्या. अहिले त्यही नै साथीहरूले चाहिँ एकदमै प्रशंसा गर्छन् किनकि छोरीले आफ्नो एउटा नाम राख्यो, मैले आफ्नो नाम राखेँ, आफ्नो ठाउँमा बसेर फेरि है होइन जे पाए त्यही स्क्यान्डलमा आएर जे पाए त्यही गरेर होइन कि एउटा आफ्नो मेन्टेन लेभलमा बसेर एउटा आफ्नो कर्मलाई अगाडि बढाउँदै होइन आफ्नो कला संस्कृतिलाई अगाडि बढाउँदै एउटा राम्रो सँग चाहिँ राम्रो करियर इस्टाब्लिस मैले जुन गरेँ आज 25 वर्षसम्म त्यसै गरी त्यो कुरालाई फलो गर्दै सुहाना आइरहेछ होइन. त्यो कुरा जुन ममा थियो त्यो गुणहरू त्यो कुरा मैले सुहानामा पनि प्रत्यक्ष देखिरहेको छु होइन. र दर्शकहरूले पनि त्यही अनुसार इज्जतिलो रूपमा चाहिँ उहाँ सुहानालाई पनि माया गरिरहेछ. उहाँको साथीहरूले पनि हजुर उहाँको साथीहरूले पनि त्यही प्रशंसा गर्छ होइन. राम्रो कर्म गर्नु पऱ्यो, सोच चाहिँ राम्रो हुनु पऱ्यो मान्छेको होइन. आफूले गर्ने कर्म पनि राम्रो गर्नु पऱ्यो. देख्ने हेर्ने त यहाँ संसारमा कति छन् कति नै होइन. आज एक दिन नराम्रो होला भोलि त फेरि राम्रो भन्ने आइहाल्छन्, तर आफूले गल्ती गर्नु भएन. यो अनुभव अनुभूतिले यहाँसम्म पुर्यायो होइन. एक्सपिरियन्सले चाहिँ मान्छेलाई पर्फेक्ट बनाउँछ भन्ने. यो पिरियडमा तपाईँहरू दुईजनामा चाहिँ कहिलेकाहीँ मनमुटाव हुने अथवा झगडा हुने नभुल्ने दिनमा 10 झगडा हुन्छ. पहिला त अब घरमा त्यो फिल्म सिल्मसँगै जस्तो ऊ डाइरेक्टर नहुँदाखेरि अलिक कम हुन्थ्यो. ऊ त अब सुटिङ सुटिङमा जान्थ्यो, खासै हुँदैन थियो, कहिले काहीँ यसो टाकटुक हुन्थ्यो. फेरि म मेरो कसैमा अहिले झगडा भयो भने तपाईँसँगै भयो भने म फेरि 2 मिनटमा तपाईँसँग बोलिहाल्छु कि. मेरो बानी त्यस्तो छ, एकैकिसिममा झनक्क रिस उठ्छ, फेरि रियलाइज गरिहाल्छु. उसँग त झन् अहिले फिल्म बनाउनु थालेपछि दिनमा त 100 नै टेन्सन हुन्छ होला होइन. कति कुराहरू चाहिँ अब हुन्छ नि जस्तो अब फिल्मै बनाइराखे राखेको ठाउँमा पनि उहाँले चाहिँ अनि यस्तो गरे भए हुन्थ्यो कि यस्तो गरे भए हुन्थ्यो भने कहिले काहीँ अनावश्यक कुराहरू पनि थुपारिरहनु भएको हुन्छ. अनि कहिले काहीँ त्यो अनावश्यक कुराबाट पनि ए यसले त ठिक भने क्या हो भन्ने पनि हुन्छ होइन. त्यस्तो पनि कति भइरहेछ होइन. त्यही कुराहरूमा चाहिँ डिस्कस पर्ने हो. तर राम्रो राम्रोको लागि नै कुराहरू डिस्कस भए हुन्छ होइन. एडिटिङमा होस् चाहे स्क्रिप्ट राइटिङमा होस् चाहे सुटिङमा होस् होइन चाहे लोकेसन छान्दाखेरि होस् होइन कुनै पनि कुरामा चाहिँ हामी चाहिँ एकअर्कामा चाहिँ यो राम्रो कि त्यो राम्रो तिमीले भने ठिक कि मैले भने ठिक होइन र दुवैजनाले भनेको कुरामा चाहिँ के गर्दा बेस्ट भनेर फेरि त्यो कन्क्लुजनमा पनि जान्छौँ फेरि हामी. यस्तो यस्तो कुरामा चाहिँ पर्छ. त्यो बाहेक अब अरू नर्मल्ली तपाईँले भन्नुहुन्छ खोज्नुमा जस्तो अब दायाँ बायाँ कहिले काहीँ त अब लाइफ हो होइन उतार चढाव हुन्छ. हजुर मैले अघि सुरुमा पनि मैले पिउने कुराको अलिकति पछि जोड्छु है भनेको चाहिँ त्यसको कारणले चाहिँ कहिले काहीँ पर्छ कि पर्दैन. एकजना चाहिँ फ्रेस भएर घर बस्दा अर्कोजना चाहिँ अलिअलि खाएर पिएर अहिलेसम्म त्यो पिएको कारणले हजुर पिएको पिउने कारणले चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन किनकि उहाँ लिमिटमै खानुहुन्छ. उहाँको त्यो पिउने लत हुन्छ नि कसै कसैको चाहिँ एकदम धेरै पिउने अनि आफूलाई होसमा नराख्ने त्यस्तो लत पनि हुन्छ धेरैको होइन देखाएको छु मैले. तर यो चाहिँ उहाँमा एकदम राम्रो बानी छ. उहाँ लिनुहुन्छ तर एकदमै 2-3 प्याक लिएपछि पुग्यो उहाँलाई. उहाँले चाहिँ त्यसरी चाहिँ कहिले पनि मातिर चाहिँ खानु न खाएपछि के एकैचोटि खप्लक्क सुत्दिने हो एकदम रमाइलो गर्ने टाइपको दिमाग छैन त्यो मलाई दिमागमै आउँदैन झगडा गर्ने चाहिँ. अब तपाईँहरूको परिवार नै धार्मिक हजुर होइन धर्ममा धर्मप्रति चाहिँ अलिक बढी आस्था राख्ने धर्मप्रति अलिक बढी झुकाव राख्ने को बढी धार्मिक हुनुहुन्छ दुईजना. हामी तिनैजना छौँ भन्छु होइन मलाई बढी चाहिँ आमा छोरिन्छ जस्तो लाग्छ होइन. तर मलाई मलाई यो कुरामा पछि त्यस्तो पनि लाग्छ किनभने म सानोदेखि धर्म गर्थेँ क्या. मेरो यो बानेश्वर घर अनि मेरो म मेरो घरबाट बगलामुखी एकदम नजिक अनि म सानै उमेरमा कि 14-15 वर्ष उमेरमा पनि स्कुल पढ्दाखेरि पनि म बगलामुखी हरेक बिहिबार जान्थेँ कि. त्यति बेला बगलामुखीको चामै थिएन कसरी सो यस्तो अहिलेको भिडभाड जस्तै हुँदैन. तर म भगवान्को दर्शन गर्न जान्थेँ. सोमबार व्रत बस्थेँ होइन के को लागि बस्थेँ तर थाहा छैन है तर म बस्थेँ हो त्यस्तै भयो. मलाई भन्थ्यो क्या त्यही तैँले राम्रो बुढी पाइस् भन्थ्यो क्या होइन. अनि मैले गर्थेँ मलाई म अहिले त्यही संस्कार अहिलेसम्म पनि छ मलाई. जस्तो म पूजा नगरिकन घरबाट निस्किन्न होइन. अब यिनीहरू यस्तो म भन्दा नि यिनीहरू त अब धेरै नै गर्छन् कहिलेकाहीँ त्यही पूजाको विषयमा पनि झगडा पर्छ मेरो हो.
हतार भइरहेको हुन्छ उनीहरूको आफ्नो पूजा सुजा नसकेन केही पनि गर्दैनन् होइन हिँड्दैन हिँड्दैनन् अब सधैँ भनौँ न भगवान्प्रति उहाँहरूलाई धेरै आस्था छ होइन मलाई पनि छ नि त तर मलाई अलिक कम छ जस्तो लाग्छ मलाई तिनैजनालाई बराबर छ म चाहिँ त्यस्तो भन्छु किनकि उहाँ पनि पूजाआजा नगरिकन बिहान अब केही पनि खानुहुन्न पानी बाहेक होइन अनि पूजाआजा गरेपछि बल्ल बिस्किटहरू कर्नफ्लेक्सहरू खाने उहाँको पनि त्यही छ आदत सुहानाको पनि त्यही छ मेरो पनि त्यही छ अनि उहाँको चाहिँ अब पूजा झन्नै उहाँलाई आधी घन्टा लाग्छ भने हामीलाई एक घन्टा लाग्छ किनकि हामीलाई चाहिँ हामी चाहिँ अलिकति जप गर्छौँ हामी होइन हरे कृष्ण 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 हरे हरे राम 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 हरे हरे यो महामन्त्र छ होइन यो चाहिँ अलिकति जप गर्छौँ होइन उहाँ चाहिँ एक राउन्ड दुई राउन्ड गरेर सघाउनुहुन्छ अनि हामी चाहिँ अलि धेरै पाँच छ राउन्ड कहिले चाहिँ 16 राउन्ड होइन अलि राउन्डमा पनि डिपेन्ड हुन्छ कि अनि त्यसले गर्दाखेरि टाइम खान्छ अनि हामी चाहिँ कस्तो छौँ भने जति मन्त्र च्यान्ट गऱ्यो त्यति शुद्धि हुने त हो नि आफ्नो मन मस्तिष्क बुद्धि होइन शरीर सबै कुरामा शुद्धता प्राप्ति हुन्छ रिल्याक्स फिल हुन्छ शान्ति प्राप्ति भास्तो हुन्छ होइन त्यो पावरसँग कनेक्ट चाँडै भास्तो लाग्छ होइन एक किसिमको मनमा आनन्द आउँछ त्यो त्यसको लागि पनि मलाई चाहिँ गरिरहनु मन लाग्छ अनि त्यही कुरामा चाहिँ कहिले काहीँ झगडा पर्छ अब मुभी आउँदैछ बैशाखी गते त्यो पनि केही धार्मिक हिसाबले चाहिँ त्यो हजुर यस्तो होइन धार्मिक हिसाबले भन्दा पनि यो त अब नयाँ वर्षमा चाहिँ हामीले पहिला एमएर हजुर 3 पनि लगाएका थियौँ होइन त्यति बेला चाहिँ सबैजनाले एकदमै एप्रिसिएट गरिदिनु भयो मन पराउनु भयो होइन आफ्नो चाडपर्वमा सेलिब्रेसन गर्ने एउटा मौका पाइयो होइन त्यही भएर नै हामीले यसपल्ट पनि एमएर हजुर 4 नयाँ वर्ष नै टार्गेट गरेका हौँ त्यस्तो धार्मिक हिसाबले चाहिँ होइन किनकि डेट आफैमा राम्रो र हामी नेपालीहरूको हाम्रो चाड चाहिँ होइन नयाँ वर्ष भएको कारणले चाहिँ एउटा सेलिब्रेट र सेलिब्रेसनको हिसाबले चाहिँ हामीले डेट तय गरेका हौँ धर्म त आफ्नो ठाउँमा छ अब चलचित्रको कुरा आइहाल्यो अरू प्रसङ्गमा जाँदा जाँदै त्यसमा मैले छोरी जोडिहालेँ फेरि किनभने कुराकानीको क्रममा बेला बेला फिल्म पनि जोडिन्छ किनभने तपाईँहरूको करियर नै फिल्ममा बेस्ट छ र आज एमएर हजुर 4 कारणले हामी यहाँ फेरि जोडिएका छौँ एउटा करियरको हिसाबले पनि फिल्मको मेकिङको आधारले स्टोरीको आधारले के छ यो पटक दर्शकले किन हेर्न जाने यसमा मैले सिम्पल शुद्ध एकदम सफा चलचित्र बनाएको छु लभ स्टोरी चलचित्र बनाएको छु होइन र मैले केही आफ्नो संस्कृतिलाई र आफ्नो मौलिकतालाई पनि समात्ने कोसिस गरेको छु अहिलेको मोडर्न सोसाइटीमा पनि र अलिकति लोकेसन वाइज पनि जसरी हामीले 1, 2, 3 गरेर हामीले चाहिँ हाम्रो प्रोडक्सनले चाहिँ नेपालका कुना कुनामा रहेका ती लोकेसनहरूलाई चाहिँ होइन रहिरहेका लोकेसनलाई प्रमोट गरेको थियो पहिलाको चलचित्रले त्यसै गरी अहिले पनि हामीले मनाङ सेफोसुन्दर लेक होइन ती कुराहरूलाई पनि हामीले चाहिँ पक्रेका छौँ होइन हामीले त्यो गीतमा होस् या सिनमा होस् दर्शकले 2.5 घन्टा मुभी हेरेर बस्दाखेरि लोकेसन वाइज पनि वाउ फिल होस् उहाँको आँखामा यस्तो छ हाम्रो के अरे लोकेसन हाम्रो हिमाल हाम्रो ताल होइन उहाँलाई त्यो पनि फिल होस् त्यसको साथसाथै संस्कृति पनि हाम्रो यो पनि त हो नि है होइन जुन नेवारी कल्चरको अहिले तपाईँहरूले प्रोमा टेलरमा देखिरहनु भएको छ होइन हाम्रो संस्कृति यो पनि त हो यसरी पनि त यिनीहरूले खाँदो रहेछन् यसरी पहिरन लाउँदो रहेछन् यो बोल्ने रहेछ होइन यो कुरालाई पनि मैले दर्शाउने चाहिँ प्रयास गरेको छु मेरो विचारमा पहिला एउटा सिलु भन्ने नेवारी फिल्म थियो होइन त्यसपछि चाहिँ नेवारी कल्चरलाई चाहिँ त्यति पक्रेको मैले चाहिँ मुभीमा छ जस्तो लाग्दैन मैले चाहिँ अहिलेको नेवारी बच्चाहरू पनि कस्तो हुन्छन् त होइन अहिलेको सोसाइटीमा कसरी हिँडिरहेछन् त्यो कुरालाई पनि मैले केही मात्रामा चाहिँ दर्शाउने प्रयास गरेको छु होइन त्यसै गरी केही इस्युहरू छ होइन केही इस्यु छ जुन चाहिँ म अहिले त्यो खोल्यो भने चाहिँ यहाँ चाहिँ रिभिल होला होइन स्टोरी लिक होला त्यो चाहिँ दर्शकहरूले चाहिँ मुभी हेरिसकेपछि थाहा हुनेछ कि ए यसले यो पार्ट पनि त लिएको छ है भन्ने कुरा छ केही कुराहरू छन् जुन पहिलाभन्दा चाहिँ अहिले चाहिँ मैले अबको चाहिँ आउने मुभीमा चाहिँ मैले चाहिँ सुधार ल्याउनुपर्छ होइन भनेर चाहिँ मैले चाहिँ आफ्नो कमी कमजोरीहरूलाई चाहिँ सुधारेको छु होइन त्यस पछाडि बजेट उठ्ने नउठ्ने त्यसको नाफाको प्रक्षेपण यस्तो छ भाइ अब खास चाहिँ नि नाफा न कमाउने भन्दा पनि पहिला त नेपाली चलचित्रमा लगानी नै उठाउनु गाह्रो छ सफा कुरा सबलाई थाहा नै छ होइन तर हामीलाई के कन्फिडेन्स थियो भने हामीले जुन समयमा फिल्म रिलिज गर्दैछौँ र जसरी हामीले चलचित्र बनाएको छौँ जो कास्ट लिएको छौँ जसरी हामीले प्रेजेन्ट गरेका छौँ जति चलचित्रमा खर्च गरेको छौँ त्यो चाहिँ हामी कन्फिडेन्सली उठाउँछौँ भन्ने हामीलाई घमण्डै थियो कोभिडभन्दा अगाडि किनभने यो फिल्म त कोभिडभन्दा अगाडि नै रिलिज हुनुपर्ने कुरा थियो कन्फिडेन्स तर 2 वर्षको ग्यापले गर्दा दर्शकहरूमा अलिकति चेन्जेस पनि आएको छ
थुप्रै कुराहरू चेन्जेस आएको छ होइन तर पनि ती चेन्जेसहरूलाई अझ पनि हामी अस्तिसम्म पनि सुटिङ गर्दैथ्यौँ किनभने ती जसरी चेन्ज गरेका छन् दर्शकले आफ्नो दिमाग त्यसलाई पनि हामीले चेन्ज गर्दै अहिले पनि सुधार गरेर अस्तिसम्म पनि सुटिङ गरेर राम्रोसँग चलचित्र बनाएको छौँ जस्तो लाग्छ मलाई लाग्छ म त कन्फिडेन्सली के भन्छु मेरो ऊ त उठ्छ पैसा कति लगानी छ अब लगानी नै भन्दाखेरि आजकल जुन चलचित्र साँच्ची नै भन्दाखेरि राम्रो चलचित्र बनाउने नेपाली चलचित्र बनाउने भने 3 करोड भन्दा मुनिमा चलचित्र बन्दैन अब अहिले चाहिँ त्यसरी नै त्यो क्याटेगोरी छ त्यसमाथि पनि अब मेरो त नेपालको सुपर स्टार भन्नु मेगा स्टार खेलाएको छु होइन अलिअलि पैसा उनी हुन्छ र फेरि मेरो पर्यटकीय क्षेत्रहरू तपाईँलाई नेपालको कुना कुनामा लुकेका पर्यटक क्षेत्रहरूलाई मैले देखाउँदै आएको छु सेफ फोक सुन्नु जहाँ कि मान्छे हिँडेरै जान सक्दैनन् त्यस्तो ठाउँमा मैले 22-23 जनाको युनिट लगेर जोनी जिपदेखि लिएर सबैदेखि लगेर त्यो खर्च गरेर राम्रो खर्च गरेर चलचित्र मेकिङ गरेको छु होइन त्यसो मलाई त विश्वास छ पैसा चाहिँ नि उठ्छ तर अब यो अझै पनि हिन्दी फिल्म नजुद्या भए कमाइन्थ्यो यस्तो छ मलाई चाहिँ के भन्छु भने चाहिँ होइन मेन कन्टेन्ट आफूमा राम्रो हुनुपर्छ सबभन्दा पहिला कुरा होइन चाहे 2 वर्ष अगाडिको हामीले सुटिङ गर्दाको होस् या अहिले अहिले भर्खर गर्दाखेरिको सुटिङ गर्दाखेरिको होस् होइन त्यो कन्टेन्ट नै राम्रो छ मेरो फिल्मको होइन र हजुर एउटा कलाकार हुनुमा बढी रिस्क हुँदो रहेछ कि एउटा निर्देशक हुनुमा बढी रिस्क फिल हुँदो रहेछ चुनौती रिक्स त हजुरको के छ भने रिक्स त कलाकारलाई पनि छ निर्देशकलाई पनि छ निर्मातालाई पनि छ होइन तर अझ मुख्य रिक्स भनेको चाहिँ पैसाको रिक्स भनेको चाहिँ निर्मातालाई हो भन्छु है हुन त करियर त कलाकारको र निर्देशकको पनि आफ्नो ठाउँमा छ होइन तर मुख्य रिक्स भनेको चाहिँ निर्माता पक्षलाई छ किनकि निर्माताले अहिले पैसा उठेन अर्को फिल्म बनाउँछ होइन नत्र भने त फेरि उसले त 10 चोटि सोच्नुपर्ने हो नि अर्को नेक्स्ट प्रोजेक्टको लागि सो धेरै रिक्स चाहिँ म निर्मातालाई दिन्छु तर कलाकारलाई पनि त्यत्तिकै रिक्स छ आउने प्रोजेक्टमा उसले फेरि होइन राम्रो प्रोजेक्टहरू नपाउने हो कि होइन या त दर्शकको गाली खाने हो कि र निर्देशकलाई पनि सेम त्यही रिक्स छ फेरि यो केसमा त हजुरको एउटा सिरीज वाइज भइराखेको छ यसको केसमा त फेरि निर्माता निर्देशक कलाकार एउटै परिवारमा हामी एउटै परिवार झन् ठुलो पारिवारिक प्रेसर नै होला हजुर एकदमै रिक्स छ प्रेसर पनि छ होइन र एउटा कन्फिडेन्स चाहिँ के छ भने चाहिँ मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति होइन किनकि उहाँहरूले आज 25 वर्षसम्म चाहिँ एउटा झरना थापा भनेर उहाँहरूले चाहिँ झर्ना थापालाई जुन माया दिनुभयो नि जुन आशीर्वाद दिनुभयो नि यत्तिकै झर्ना थापा त बसे होइन नि होइन मैले पनि त केही मेहनत गरेर उहाँहरूको मन जित्न सफल भयो होला नि र न उहाँहरूले मलाई आशीर्वाद दिनुभयो नि होइन त्यही कुराले गर्दाखेरि आज म निर्देशक भएँ आज 3-3 वटा चलचित्रसम्म आइपुग्दाखेरि पनि उहाँहरूले मलाई चाहिँ मेरो सपोर्टमा हुनुहुन्छ होइन मलाई चाहिँ राम्रो मुभी बनाइरहेछ राम्रो गर भन्नुभएको छ होइन त्यही अनुभवले गर्दा त्यही सपोर्टले गर्दाखेरि आज म यो ठाउँमा छु र मलाई के कन्फिडेन्स र के विश्वास छ नि मेरो दर्शकप्रति किनकि उहाँहरू पनि उहाँहरूलाई पनि त आफ्नो कलाकार र संस्कृति र आफ्नै चलचित्रको त माया छ नि होइन कम्पिटिसनमा बजारमा जतिसुकै जुन जुन चलचित्र आउन् तर पनि उहाँहरूले हामीलाई पक्कै पनि माया गर्नुहुन्छ किनकि नेपाली हो नि त नेपालीको मन त दुख्छ नि होइन नेपालीको मन नेपालीमै नदुखे त कस कहाँ खोज्न जाने होइन सो व्यापार बिजनेस गर्नुपर्छ सबै देश विदेशका चलचित्रहरू आउनुपर्छ हामी सबैजनाले व्यापार व्यवसाय गर्न पाउनुपर्छ होइन र नेपाली दर्शकहरूलाई नै यो कुरा चाहिँ जिम्मा उहाँहरूलाई छोडिदिने हो उहाँहरूलाई कस्तो चलचित्र हेर्न मन लाग्छ होइन कुन टाइपको चलचित्र हेर्न मन लाग्छ उहाँहरूप्रति छोडिदिन्छु र उहाँहरूलाई म विनम्र अनुरोध पनि के गर्न चाहन्छु भने विदेशी चलचित्र जस्तो ठुलो ठुलो 900 करोडमा बनेको चलचित्र र हामीले बल्ल बल्ल दुःख गरेर 2-3 करोडमा बनाएको चलचित्रलाई कम्पेयर गरेर त उहाँहरूले हेर्नुहुन्न र पनि हामीले थोरै लगानीमा हामीले नेपालीले एउटा प्रयास गरेको त्यो चलचित्रलाई त पक्कै पनि उहाँहरूले हामीलाई साथ दिनुहुन्छ र उहाँहरूले नै साथ दिएर नै आज 25 वर्ष टिकाइसक्नु भएको छ भने आउने आगामी दिनमा उहाँहरूले मलाई कस्तो नटिकाउनु होला होइन त्यही टिकाइको आधारमा म आज गर्वको साथ भन्छु उहाँहरूकै मायाको आधारमा नै मैले मेरो छोरीलाई लिएर यहाँ राखेको छु नि त छोरीलाई यो बाटो देखाएको छु होइन नत्र भने भन्नु पर्दाखेरि त सरसरी हेर्दाखेरि त नेपाली फिल्म इन्डस्ट्रीको भविष्य छैन होइन नेपाली फिल्म इन्डस्ट्रीको कलाकारहरूले कमाउँदैनन् होइन पैसै पुग्दैन पारिश्रमिक पुग्दैन आदि इत्यादि कुराहरू अभावहरू त कति छन् नि हामीमा हो कि होइन नेपाली चलचित्रका पत्रकार किन नहोस् होइन कलाकार किन नहोस् होइन विश्वास सबै कुराहरूमा चाहिँ उहाँले पहिलो चलचित्र खेल्दाखेरि पाउने पारिश्रमिक र अहिले लास्ट चलचित्र बनाउँदा खेल्दाखेरिको पारिश्रमिकमै आकाश जमिन डिफरेन्स भइसकेको छ नि त किनभने त्यो त्यो नेपाली दर्शकको माया त्यति बढ्दै बढ्दै गएको थियो नि त
एकदमै अब फेरि म यो चलचित्रतिर गएको लिगलाई फेरि मेन ट्र्याकमा र यहाँनिर चाहिँ आज अलिकति के गरौँ भने जो अडियन्सहरू हुनुहुन्छ जसरी चाहिँ झरना थापालाई चिन्नुहुन्छ जसरी सूर्य कुमार थापालाई चिन्नुहुन्छ उहाँहरूलाई एउटा प्रेमको थोरै बासना छ हरिदिउँ है आज तपाईँले चाहिँ झरनाजीलाई एउटा गीत मार्फत प्रेम पोखिदिनु होला त्यस्तो गीत गाउनु त गाउँछ रे वेडिङमा चाहिँ आफ्नो मलाई त सबभन्दा बढी आफ्नै चलचित्रको गीत मनपर्छ फुलाको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर योभन्दा बढी आउँदैछ चलचित्र बनाउनु मात्रै आउँछ अब तपाईँले चाहिँ हजुर साङ्केतिक रूपमा हजुर उहाँलाई आफ्नो प्रेम प्रस्तुत गर्नु कसरी रिसाउनु होला फकाउनु पर्ला हजुर अथवा टाढैबाट भए पनि आफ्नो प्रेम त देखाउनु दर्शाउनु पर्ला के गर्नुहुन्छ अब त्यो चाहिँ अब कस्तो हुन्छ भने अब मैले चाहिँ फकाउनु परेको छैन अहिलेसम्म है फकाउनु चाहिँ उहाँले पर्छ मेरै गल्ती भए पनि अलिकति फुर्केको म चाहिँ होइन तर अब अहिले साङ्केतिक हिसाबले म चाहिँ तपाईँलाई एकदम धेरै माया गर्छु म हजुरलाई एकदम धेरै माया गर्छु भन्नुपर्दाखेरि चाहिँ अब सिम्पली त्यही हो लभ लभ यस्तो लभ थ्याङ्क यू भन्नु ओके अब अलिकति तपाईँहरूको फिल्म र क्यारेक्टरमा म अलिकति जानु हजुर यो पारिवारिक रूपमै म जोडिन्छु पनि तपाईँहरूले नियमित रूपमा चाहिँ अथवा चाहिँ अहिले ब्रान्डको हिसाबले पनि अघि पनि भन्नुभयो सुपर स्टार अथवा मेगा स्टारहरूलाई नि मैले जोडेको छु भनेर क्यारेक्टरको हिसाबमा अनुमोललाई चित्रण गर्दाखेरि तपाईँ कसरी लिनुहुन्छ निर्माताको हिसाबले निर्माताको हिसाबले निर्देशकको हिसाबले हजुर अनमोल चाहिँ हामीले हेर्दाखेरि सरसरी हेर्दाखेरि चक्लेटी लुक्स होइन टक्क हाइट भएको होइन हिरो टाइपको देखिने क्या एकदम त्यस्तो लुक्स छ नि त उसको र साँच्चै नै हिरो छ ऊ होइन मनको पनि हिरो छ ऊ शरीरको मात्रै होइन होइन बाहिरभित्र ऊ दुवै बाटो चाहिँ ऊ राम्रो छ मान्छे वास्तवमा हुनुपर्दाखेरि होइन र उसलाई चाहिँ जुनसुकै क्यारेक्टर किन नदिनुहोस् होइन अलिकति मेहनत त गराउनुपर्छ होइन किनकि काँचो माटो हो नि त होइन माटोलाई सेप दिने त हामी निर्माता निर्देशकको हो विशेष गरेर निर्देशकको होइन सो मैले अहिले ए मेरो हजुर फोमा उसलाई चाहिँ मैले आजसम्म चाहिँ उसलाई जुन ट्याग लगाइरहेको छ नि अनमोलले एक्ट गर्न सक्दैन होइन भन्ने कुरा उसको जुन ट्याग छ नि त्यो कुरा चाहिँ मेटिन्छ ए मेरो हजुर फोबाट चाहिँ होइन र अहिले चाहिँ मैले सरसरी भ्युअर्सहरूको कमेन्टहरू यसरी हेर्दाखेरि अनमोलले सुधारेछ नाच्न पनि आएको छ एक्टिङ गर्न पनि आएको छ भन्ने कुराहरू मैले अहिले पढ्न भ्याइसकेँ होइन धेरै मात्रामा चाहिँ कमेन्ट चाहिँ मैले अनमोलको एक्टको होइन उसको पर्फर्मको बारेमा चाहिँ प्रशंसा गरेको पाएको छु होइन र मैले सक्दो प्रयास चाहिँ अनमोललाई चाहिँ यसपल्ट चाहिँ उसले अनमोलले पनि एक्ट गर्न सक्छ है उसले पनि उसमा पनि दम छ भन्ने कुरा चाहिँ मैले निकालेको छु सो उसले मेहनत पनि गरेछ र उसले आफ्नो सक्दो राम्रो एक्टिङ पनि देखाएको छ यो ठाउँ ए मेरो हजुरमा र मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले टेलरमा हेरिसक्नु भएको छ होइन अनमोलको क्लिप्सहरू त्यो बाटो पनि थाहा पाइसक्नु भएको छ अनमोलले कति मेहनत गरेका छ भनेर म त निर्माताको हिसाबले पनि एकदम कोअपरेटिभ छ एउटा निर्माण पक्षको हिसाबले भन्दा जे कुनै कुरामा नाइ छैन जसरी हाम्रो टिमले जे एफोर्ड गर्छ दिन सक्छ त्यसमा ऊ एकदम राजी हुन्छ जहाँ जान पनि देखिहाल्नु त्यस्तो चिसोमा बिचरा एउटा कमल मात्रै ओढेर होइन मेरो त्यस्तो हिउँ परेको बेला पनि बस्न ऊ तयार छ त्यो फापरको रोटी पनि खाएको छ होइन कुनै डिमान्ड छैन त्यो निर्माण पक्षको निर्माताको हिसाबले निर्माण पक्षमा पनि उसको ठुलो साथ र सहयोग छ अब आफ्नो छोरी हुनुहुन्छ सुहाना होइन आफ्नो सन्तान मा कसैले पनि चाहिँ नराम्रो नकारात्मक गुण देखिया हुँदैन तर चलचित्रमा करियरमा अभिनयको प्रसङ्गमा उहाँको अब नकारात्मक पक्ष के छ भने तपाईँहरूले एनालाइसिस गर्नु पऱ्यो आज राम्रो त सबै छँदैछ तपाईँहरूले राम्रै राम्रो देख्नु भएको छ मैले भन्नुपर्दाखेरि चाहिँ ऊ अलिकति जिद्दी छ होइन अनि उसको कन्फिडेन्स लेभल चाहिँ हाई छ अनि कहिलेकाहीँ उसले आफ्नो त्यो कन्फिडेन्सले गर्दा हो कि होइन अलिकति जिद्दी बेसी गर्छ
त्यो मेरो कुरा मलाई चाहिँ त्यही पोइन्ट चाहिँ मलाई चाहिँ कहिलेकाहीँ डर लाग्छ उसँग होइन किनकि कहिलेकाहीँ धेरै ओभर कन्फिडेन्स हुनेहरू पनि होइन अप्ठ्यारोमा परिरहेको हुन्छन् त्यो कुराले मात्र मलाई डर लाग्छ सुहानाप्रति नत्र भने बाँकी त उसको सबै कुराहरू समझदार बुझ्ने होइन ट्यालेन्ट होइन नजानेको कुरा नदेखेको कुरा केही पनि छैन होइन र एकचोटि कुनै ठाउँमा भनिदिनुहोस् एकचोटि एउटा नम्बर भनिदिनुहोस् एकचोटि एउटा मान्छेको नाम भनिदिनुहोस् त्यो बारेमा उसलाई पछिसम्म पनि मेमोरी याद भइरहन्छ होइन जुन चाहिँ मलाई याद हुँदैन म एकचोटि दुईचोटि राम्रोसँग भेटेँ भने पनि म पछि तपाईँसँग भेट भएको थियो भन्दाखेरि म यसो सम्झिनुपर्छ त्यो मेमोरी मेरो अलिक कम छ भने उसको चाहिँ एकदमै मेमोरी पावर पनि स्ट्रङ छ होइन तर त्यही हो उसको कन्फिडेन्स एकदम हाइपर छ हाई छ होइन जुन कुराले चाहिँ मलाई डर लाग्छ ऊ जिद्दी गर्छ होइन त्यही एउटा मात्र पोइन्ट छ मेरो लागि चाहिँ मेरो त मलाई त भगवान्लाई धन्यवाद दिन चाहन्छु मेरो पालीमा चाहिँ एउटा छोरा पाउनु पर्दैन पर्दैन भनेर कराउँथेँ क्या सब साथीभाइले होइन अनि मलाई कस्तो लाग्छ भने अहिले मैले छोरा छोरी त्यही एउटाबाट दुइटैको गुण पाएछु होइन उसले नाम पनि राखेको छ काम पनि राम्रो कर्म पनि राम्रो गर्छ होइन सबै रहेछ उसकोबाट अहिले अब पहिला पहिला म झर्ना थापाको हस्बेन्ड भनेर चिनिन्थेँ दर्शकहरूले त्यसरी चिन्थे होइन म त पर्दा पछाडिको मान्छे हो नि त अब अहिले त जहाँ हिँड्दै पनि स्वरा थापाको पापा होइन भन्छन् क्या भनेपछि मलाई आफूलाई एकदम गर्व लाग्छ अनि अहिले मलाई अलिकति उसको डर भनेको मेरो मायाले अलिक पुलपुल्या छ अनि अलिकति गाह्रो काम भयो कि मलाई देखेँ कि पिलपिल पिलपिल गर्छ रुन्छे होइन त्यति हो खासै त्यस्तो केही छैन अब एउटा पब्लिकको क्वेसन मैले मार्फत तपाईँहरूलाई गरेँ तपाईँले अघि भन्नुभयो सरस्वती उहाँहरूले दिएको प्रतिक्रियाहरू हेरिराखेको छु भन्नुभयो एउटा जस्ट यो फन्नी क्वेसन पनि हुनसक्छ अथवा तपाईँहरूलाई कस्तो लाग्छ धेरैले चाहिँ धेरैवटा फिल्ममा दोहोरिसकेपछि चाहिँ अनमोल र सुहाना कस्तो राम्रो जोडी सुहाएको होइन यो त सधैँ सधैँ रहिरहोस् भनेर यो सम्भावना कति देख्नुहुन्छ बाबा बाबुको एउटा छोरीको चाहिँ एउटा अभिभावकको हिसाबले मलाई चाहिँ के लाग्छ भने यो त अब सम्भावना हामीले देख्नुभन्दा पनि उसको भाग्य भोगको कुरा हो होइन र अहिले उनीहरू एकदमै मिल्छन् होइन उनीहरू मिल्छन् एउटा राम्रो साथी छन् अहिले होइन राम्रो उनीहरू एकअर्कामा कुराहरू सेयर पनि गर्छन् होइन राम्रो साथी बनिरहेछन् अब भविष्यको कुरा त मैले अहिले भन्न सक्दिनँ त्यस्तो सम्भावना नै दुईजना कपाल भएर बिहे नै गर्छन् होइन जस्तो दर्शकहरूले भनिरहनु भएको छ त्यो कुरा म त देख्दिनँ मतलब अहिले त म त्यति देख्दिनँ किनकि एउटा साथीको हिसाबले देखिरहेको छु नि त मैले हो जुन दर्शकहरूले चाहिँ दुईजना उभिँदा दुईजना हाँस्दा दुईजना हिँड्दा एउटा राम्रो जोडी देखिरहनु भएको छ नि दर्शकहरूले देख्नु भएको छ नि त्यही मेरो आँखाले पनि देख्छ है देख्न चाहिँ राम्रो जोडी देख्छ दुईजना हाँसिरहँदाखेरि पनि कति सफा कति रमाइलो आनन्द लाग्दो हुन्छ नि म एउटा आमा भएर भन्नुपर्दाखेरि पनि मैले पनि जुन दर्शकले देख्नुभएको जुन उहाँहरूको आँखाले जुन दर्शकको आँखाले देख्नु भएको छ नि राम्रो कपाल भनेर मेरो आँखाले पनि त्यही देख्छ देख्न चाहिँ तर अब बिहै गर्लान् कपालै भएर पछि चाहिँ उनीहरूको होला भन्ने कुरा चाहिँ अब म अहिले भनिहाल्न चाहिँ सक्दिनँ होइन पछि भविष्यको कुरा हो उनीहरूको कुरा हो होइन तर अहिले चाहिँ उनीहरू चाहिँ मिल्ने साथी मात्रै छन् मेरोमा कुनै रोकटोक हुँदैन मैले जस्तो बुढीले नि तिमीलाई के चाह्यो भने उसले मलाई यो चाह्यो भने त्यसमा कुनै रोकटोक छैन छोरीले पनि मलाई मैले यो गर्नु पऱ्यो मलाई यो चाहिन्छ भने रोकटोक कुरामा स्वीकार गर्छु होइन त्यसरी मलाई त्यस्तो लाग्दैन तर अहिले चाहिँ नि हाम्रो जिम्मा त्यो सपना देख्नु भयो र भने सम्भव पनि हुनसक्छ हामी अहिलेको जमानामा हामीले कसैलाई पनि रोकटोक गर्न मिल्दैन एक त होइन किनकि अहिलेको बच्चाहरू मैले अघि नै भनिहालेँ नि एकदमै आफ्नो फ्युचर आफ्नो करियरप्रति एकदमै सजग छन् उनीहरू होइन हामीलाई आफूलाई के सुट हुन्छ के सुट हुँदैन मैले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा पनि राम्रै थाहा छ अर्को तर्क पनि अलि हाबी हुन्छ होला एउटै परिवार हजुर एकजना नायिका एकजना निर्देशक एकजना निर्माता होइन हजुर एउटा फ्यामिली प्याक हुनलाई अब एकजना नायक तर होइन नि यस्तो होइन नि त्यस्तो भयो भने त कस्तो हुन्छ भने त्यो जबरजस्ती लाद्ने कुरा हुन्छ होइन जबरजस्ती लाद्ने कुरा हुन्छ नि त मतलब दर्शकलाई हामीले एकदमै त्यो फ्यामिली प्याक भनेर पुरा जबरजस्ती हामीले जहिले पनि सुहानालाई मात्र रिपिट गऱ्यो जहिले पनि अनुमललाई मात्र रिपिट गरेँ मैले एज अ डिरेक्टर वाइज एज अ प्रोडक्सन वाइज गरिरह्यो भने दर्शकलाई त्यो कुराहरू लादेको हुनसक्छ मन नपर्ला होइन सो म त के भन्छु भने मेरो स्क्रिप्ट मेरो स्टोरी वाइज होइन भोलिको दिनमा के आउलान् होइन नयाँ कन्टेन्टहरू आउलान् ती कुरामा कहिले सुहाना फिट होला कहिले नहोला कहिले अनमोल फिट होला कहिले नहोला सो चेन्ज हुन सक्छन् है म चाहिँ त्यसरी हेर्छु फेरि अब तपाईँहरूको यो लाइफ करियर यहाँसम्म आइसकेपछि हामी चाहिँ
जीवन का पाटा सँगसँगै अहिलेका परिदृश्यहरू सँगसँगै यहाँसम्म आइपुग्यो कुराकानीका क्रममा. अब चाहिँ तपाईँहरूले जुन बेला सुरु गर्नुभयो फिल्म यात्रा सुरु गर्नुभयो त्यतिखेर चाहिँ एउटा फिल्म होइन सुरुको फिल्मबाटै अलिकति असहज परिस्थिति भएपछि केही गाह्रो पनि भएको थियो तपाईँले धेरै अन्तर्वार्ता पनि भन्नुभएको छ. त्यस्ता कुराले चाहिँ कतिको असहज हुन्छ जीवन जिउनलाई होइन आर्थिक रूपमा तपाईँले आफ्नै अन्तर्वार्ता पनि भन्नुभएको छ चाहिँ फिल्मकै कारणले गर्दाखेरि चाहिँ धर्म सङ्कट पऱ्यो होइन धर्म सङ्कटको कारणले गर्दाखेरि चाहिँ छोरीलाई चाहिँ दुध खुवाउन पनि दुध किन्ने पैसा पनि हुँदैन थियो हुँदैन थियो भन्नु त्यस्ता कुराले चाहिँ एउटा श्रीमान श्रीमतीलाई कतिको असर पर्दो रहेछ. धेरै असर पर्छ होइन किनकि म त्यो टाइममा भनिराख्दाखेरि एकदमै हजुर एकदमै दुःखको पाटाहरू थियो त्यो टाइम होइन र मैले भने नि त्यही भएर त नेपाली फिल्म उद्योगमा जुन हामी 25 वर्षसम्म पनि यही क्षेत्रमा लागिरहेछौँ दुःख होस् सुख होस् होइन मेरो दर्शकहरूको न्यानो माया उहाँहरूको रेस्पेक्ट त्यही कुराले नै बचाइरहेछ क्या वास्तवमा हुनुपर्दाखेरि हामीलाई त्यही कुराले नै बचाइरहेको हुनाले नै आज यो ठाउँमा चाहिँ आएको छौँ हामी होइन त्यो दुःखको यस्तो टाइम थियो जुन बेला धर्मसङ्कट फिल्म बनायो होइन नयाँ थियौँ होइन हम्मे शिवश्रेष्ठ राजेश हमाल जस्तो महानायकहरू दुईजनालाई लिएर होइन फिल्म बनायो पहिलोचोटि गौरी मल्ल विपना थापा होइन को थिएन त्यो टाइममा होइन त्यसै गरी टेक्निसियनहरू पनि त्यो टाइममा राजेन्द्र खड्की जस्तो फाइट डिरेक्टर हुनुहुन्थ्यो होइन उहाँहरू महँगो महँगो आर्टिस्ट लिएर इन्डियाबाट क्यामराम्यान हुनुहुन्थ्यो होइन त्यस्तो टाइममा हामीले फिल्म बनायौँ होइन उहाँले त्यो 20 लाखको किनेको सुन छ नि सबै सक्यो मेरो हो होइन सुन सबै सक्यो गर्दा गर्दा छोरीलाई एउटा दुध र बिस्किट खाने ब्रेकफास्टको त्यो पैसा पनि थिएन होइन अहिले सम्झ्दाखेरि चाहिँ एकदम मन भारी हुन्छ त्यो कुराले होइन तर त्यो पलहरू बितिसक्यो. अब चाहिँ किन बित्यो भन्दाखेरि चाहिँ उहाँले उहाँ पछि हट्नु भएन म पनि पछि हटिनँ. मैले अघि नै भने नि नेपाली फिल्म इन्डस्ट्रीको करियर के नै थियो त्यति बेला र अहिले पनि डगमगाउँदो छ कि अहिले पनि अझै पनि डगमगाउँदो छ होइन भगवान्को कृपाले अस्ति 2 राम्रो चल्यो 2 पछि 3 अझ राम्रो चल्यो होइन र आज हामी 4 अवस्थामा छौँ होइन त अझै पनि हामीलाई रिस्क छ कि चलचित्र नेपाली चलचित्र उद्योग अझै पनि रिस्क अवस्थामा छ. अब पनि फेरि मेरो छोरीको लागि मेरो स्कुलको छोरीको स्कुलको फी भर्न मलाई गाह्रो पर्ने दिन नहोला भन्न म सक्दिनँ होइन जुन दिन मैले मेरो छोरीको लागि बिस्कुट र एउटा दुध किन्न सकेका थिएन होइन त्यो टाइम थियो तर पनि म अडिक रहेँ उहाँ पनि अडिक रहनुभयो दुःख सुख गरेर कहिले होइन माइतीको भरमा कहिले उहाँको दाजुभाइको भरमा कहिले उहाँको साथीभाइको भरमा र कहिले मैले एउटा फिल्म साइन गरेको भरमा पैसा आउँथ्यो अनि त्यही कुराबाट हामी सर्भाइभ गर्थ्यौँ होइन हजुर सर्भाइभ गर्थ्यौँ. त्यसै गर्दा गर्दै चाहिँ हामी चाहिँ भनौँ न यही इन्डस्ट्रीमा टिकिराख्यौँ कि र आज यही इन्डस्ट्रीले नै छोरीलाई पढाउने पैसा पुग्यो होइन आज त्यही यही इन्डस्ट्रीबाट नै आज गाडी किन्ने पैसा पुग्यो होइन कसैको अगाडि गएर हात थाप्ने म नपर्ने अवस्था आएन होइन अहिले चाहिँ आफ्नै सोभि आफ्नै खुट्टामा उभिएर चाहिँ गरिखान सक्ने भयौँ नि यो कुराहरू छ. तर मान्छेको जीवनमा दुःख सुख आउँछ त्यो दुःख सुखलाई पार गर्न सक्यो भने चाहिँ सफल भइँदो रहेछ त्यसरी हेर्छु म चाहिँ. तपाईँले बढी भावुक हजुर फ्ल्यासब्याकमा जाँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ यी विषयहरू जो उहाँको आँखामा म आँसु उहाँ थामिराख्नु भएको छ होइन यहाँनिर तपाईँलाई कस्तो लाग्छ प्रसङ्गहरूले जुन करियरमा एउटा आँसु आउने कुरामा त उसलाई भन्दा पहिला मलाई आउँछ होइन म भने तपाईँले भन्दाखेरि म फ्ल्यासमा गइरहेको छु कतिचोटि त मेरो गाडी बाटोमा रोकेर मान्छेले साँचो पनि खोजेका छन् क्या मैले पैसा तिर्न नसकेर भन्नु न तैँले मेरो पैसा तिर्नु पर्दैन भनेर फिल्म अब मैले फिल्म बनाउँदै जाने क्रममा होइन किन मैले कहिले पनि छोड्दै छोड्दिनँ कहिले पनि मैले कहिले पनि आफ्नो ऊ छोडिनँ क्या म गर्नै पर्छ भनेर एकचोटि बनाएँ अर्कोचोटि बनाएँ मागेर बनाएँ आमासँग रुएँ बाउसँग कराएँ दाजुभाइसँग कराएँ मलाई बुवाले मेरो बुवाले मर्ने बेलासम्म पनि भन्नुहुन्थ्यो छोडिदियो सुनिल त यति ट्यालेन्ट मान्छे छ यत्रो व्यापार व्यवसाय गर्न जानेछ चलचित्र लाइन छोडिदियो तेरो लागि हुँदैन कि भन्थ्यो कि भन्नुहुन्थ्यो क्या होइन बुवा यसले एक दिन नाम दिन्छ मलाई भन्थ्यो क्या मेरो बुवा आज स्वर्गीय भए 13-14 वर्ष भयो 13-14 वर्ष अगाडि भन्थ्यो होइन मलाई एक दिन नाम फ्रेम सेम सब दिन्छ याद गरौँ न भन्थ्यो क्या होइन जुन एउटा नामको लागि हो हामीले नाम बाहेक पैसा कमाएर केही पनि होइन पैसा त हेर्नु म मेरो बानेश्वरमा डाँडै छ घर मसँग त्यति पैसा छ तर मेरो होइन क्या पुर्खोली मैले पनि त
कमाएर त गर्नु पऱ्यो नि त. मेरो बुवाको सम्पत्ति हेर्ने भने मानिसको डाँडामा अहिले पनि थापाकाजी भनेपछि फेमसै हो म. तर मैले अघि नै सुरुमै भने मैले कोहीसँग पैसा एक पैसा मैले बुवासँग मागेर काम गरेको छैन, कोहीसँग गरेको छैन, आफ्नै कर्मले गरेको सब पैसा उडाएँ मैले. उसलाई उसले भने मैले यति पैसा मलाई सुन जोड दियो यस्तो गरेँ, त्यो पैसा मैले पहिलो फिल्ममै उडाएँ मैले, पहिलो चलचित्रमै. जब बे गरेको डे बे गरेको हो दुई वर्ष भएको थियो, दुई वर्षमै उडाएँ त्यो मैले. सक्यो करियरको एउटा स्याड पाटो भन्दाखेरि यही नै हो अथवा अरू स्याड पाटोहरू त अरू विभिन्न पनि छन्, तर चलचित्र क्षेत्रमा लागिरहँदाखेरि चाहिँ मलाई दुःख लाग्छ. एउटा फिल्म साइन गरेर ल्याउँथेँ होइन, त्यति बेला 40,000-50,000 हुन्थ्यो एउटा पुरा फिल्म खेल्ने. त्यही पनि कति निर्माताबाट त एउटा फिल्म बन्न एक वर्ष लाग्छ नि, 10,000 एडभान्स हो, त्यो 10,000 हामीले चलाउनु पर्थ्यो घर पनि होइन, गाह्रो थियो. उसले ल्याउँथे यो गर्थे र भगवान्ले म कहिले पनि हारिनँ. गर्नुपर्छ गर्नुपर्छ भने मैले चलचित्र सँगसँगै फेरि बिचमा गएर एउटा आफ्नो पनि व्यवसाय पनि आँटिलो व्यवसाय काम गरेँ. त्यो व्यवसायले नि मलाई धेरै माथि लग्यो किनभने म व्यवसाय त पहिल्यैदेखि गरिरहेको मान्छे हो, एउटा छुट्टै पनि छ चलचित्र बाहेक. तर चलचित्रले त मेरो सबै लगाएको थियो कि, त्यो व्यवसायबाट कमाएको पैसाहरू सबै गरेर सबै लगाएको थियो कि. अब जीवनको यी दुःखका पाटा त छँदैछन् होइन, कतिपय उजागर गर्नुपर्छ, कतिपय नगर्दा पनि ठिकै हुन्छ. खुसीको पाटो त उजागर गर्नुपर्छ होला अन्तिमतिर छु म. खुसी त यस्तो हुँदो रहेछ जब हामी त्यो दर्शकको बिचमा जान्छौँ नि, सबै कुरा सबै बिर्सिन्छ. जब आफ्नो फिल्म पनि त्यो स्क्रिनमा हेर्छौँ नि, अहिले नै भन्दा दर्शकले गएको छैन नि, म एकदम डर लाग्छ बुझ्नु. म अस्ति भर्खरको 3-4 दिन अगाडिको कुरा आयो, मलाई केजिएफसँग जुत्दैछ के गर्ने सुनिलजी सोच्नुहोस् न यार भनेर साथीभाइ मित्रहरूले भनिरहेछन्. अनि म अस्ति गएँ आफ्नो चलचित्र आफै हेरेँ मेरो डिस्ट्रिब्युटरसँग बसेर सर र फिल्म हेरेँ. हेर्दा हेर्दा उहाँ जुन मेरो फिल्म हेरेर जुन किसिमको भावुक हुनुभयो, जुन किसिमको उहाँमा प्राउड घमण्ड आयो, त्यो देखेर म र उहाँ मात्रै थिएँ क्या, म उहाँको मुख हेर्थेँ स्क्रिन हेर्थेँ मैले, त्यो देखेर मलाई म आफै भावुक गरेर रोएँ क्या. अनि त्यति कन्फिडेन्स छ मलाई यो फिल्ममा चाहिँ, यो चलचित्रमा मैले खालि त्यही भएर मलाई के भन्छ नि हल पाउनुपर्छ होइन, किनभने नेपाली चलचित्र हिन्दी चलचित्र हुँदाखेरि नेपाली चलचित्र नै बराबर हल दिनुपर्छ भन्ने म सोच्छु. दिनु पनि हुन्छ किनभने उहाँहरू पनि नेपाली हो, उहाँलाई पनि नेपाली चलचित्र चलेकै राम्रो छ किनभने उहाँलाई नेपाली चलचित्रमा ट्याक्स तिर्नु पर्दैन होइन, उहाँहरूले दिनु पनि हुन्छ. त्यो त्यही सोचले हामीले यसमा अगाडि बढाउँछौँ र त्यति दर्शक हामी आउनुभयो नि दोस्रो तेस्रो दिनदेखि मलाई दुःख हुँदैन कि, मैले यसरी आउनुहोस् है भन्नु पर्दैन. यो त चलचित्रको पाठ हो होइन, जीवनकै एउटा त्यस्तो खुसीका क्षणहरू छ, धेरै छन खुसीका क्षणहरू पनि होइन, जहाँ चाहिँ अब जसले चाहिँ अडियन्स चाहिँ थाहा पाउनुहोस् कि एउटै कुरा नि सर, यो खुसीको क्षण भनेको हेर्नु न, नाम दिया छ, फ्रेम दिया छ, जहाँ गए पनि सुनिल कुमार थापा भने चिन्छन्, झरना थापा, सुहाना थापा विश्वमा जुम्नाएका छन् होइन. अब कहीँ कसैले जान नसकेको ठाउँमा जान्छौँ, घुमिरहन्छौँ, सबै उहाँहरूको माया, सबै उहाँहरूको मायाले गर्यो त्यो दिएको. जहाँ पनि हामी देश विदेश गएका छौँ नि, सबै ठाउँमा नेपालीहरू हुनुहुन्छ होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै हामीलाई इन्भाइट गर्नुहुन्छ होइन, हाम्रो फिल्म चलाउनुहुन्छ, अनि त्यही फिल्म चलाएको माध्यमबाट हामी त्यहाँ पुग्छौँ, अनि हामीलाई पनि देशका विभिन्न सुन्दर सुन्दर ठाउँ देख्छौँ होइन, ती नेपालीहरूलाई भेट्छौँ, अनि एउटा हुन्छ नि त्यो बात, त्यो पल नै एकदम खुसीको खुसी रहेछ क्या होइन. सकोस् नसकोस् होइन, हामीले चाहिँ अब हिन्दी फिल्महरू, बलिउड हलिउडको फिल्महरू जस्तो एकैचोटि संसारमा चाहिँ हलहरूमा जुन प्रदर्शन हुन्छ नि, त्यसरी हामीले नसके पनि उहाँहरूको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन बोलाउनुहुन्छ नि हामीलाई देश विदेशमा होइन, कहिले कहिले कुन महिनामा एउटा सो, कहिले कुन एउटा सो भयो भने भएर भयो भने किन नहोस् होइन, चाहे ठुलो हल नभेटे पनि सानो हलमा भए पनि किन देखाउन नपाओस्. मैले 40-50 मान्छेलाई मात्रै भए पनि म देखाउन तयार हुन्छु फिल्म विदेशमा चाहिँ, किनकि त्यहाँको माहौलै त्यस्तो छ नि त. मैले ठुल्ठुलो आँटेर ठुलो सिनेमा ठुलो हल होइन, मैले त्यो रेड कार्पेट त खोज्न सक्दिनँ नि होइन, त्यही 40 मात्रै जनालाई भए पनि 40 मनमा मैले नेपाली फिल्म देखाएँ भने 40 पक्कै पनि 20 मनमा त ए नेपाली फिल्म, ए नेपाली कलाकार, त्यहाँ भएको आएका सँगसँगै आएका बच्चाहरू हुन्छन्, ए हाम्रो कलाकार, हाम्रो स्टारहरू भन्ने चिन्नुहुन्छ नि त. हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो नेपालीबाट त, नेपाली भाषाबाट, नेपाली चलचित्रबाट थाहा पाउनुहुन्छ नि त बच्चाहरूदेखि लिएर. उहाँहरूले मलाई आशीर्वाद पनि दिनुभएको छ र स्याबासी पनि दिनुभएको छ, जुन चाहिँ उहाँहरूको म दुःख गरेर जान्छु नि. हुन त मैले कति नेगेटिभ कमेन्टहरू पनि पढ्छु क्या बेला बेलामा, दुःख लाग्छ कि ए झरना थापा अमेरिका पुगी, ए झरना थापा युरोप पुगी, क्यानाडा पुगी, यसलाई कति रमाइलो छ होइन यहाँ उहाँ भन्नुहुन्छ कि. तर वास्तवमा भन्नुपर्दाखेरि मैले मेरो खुसी र खुसीको लागि सोखको लागि गा होइन कि, होइन मेरो अफोर्डको कुरा होइन, म त्यसरी क्यानाडा जानु अमेरिका जानु होइन, त्यहाँ त नेपाली चलचित्र लिएर पुगे हुन्छु म बल्ल बल्ल, त्यही पनि होइन मायाले, त्यहाँ पनि नेपाली दर्शक हुनुहुन्छ, उहाँहरूले नै बोलाउनु भएको हुन्छ हामीलाई. ओके, अब हामी अन्तिममा छौँ र
देशमा स्थानीय तहको निर्वाचन पनि नजिकिएको छ अनि त्यस पछाडि जोड्न खोजेको विषय चाहिँ धेरै कलाकारहरू राजनीतिप्रति आकर्षित हुनुहुन्छ अब तपाईँहरू पनि फिल्म क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने दुई पात्र तपाईँहरूको के छ आकाङ्क्षा राजनीतिप्रतिको मेरो त अहिले त्यस्तो केही सोचाइ छैन होइन म चाहिँ अब नमरुन्जेलसम्म बाँचुन्जेलसम्म मलाई भगवान्को दया मलाई मेरो दर्शकको दया आशीर्वाद भएसम्म चाहिँ म यही कलाकार क्षेत्रमै बाँच्न चाहन्छु होइन एउटा कलाकार भएरै बाँच्न चाहन्छु म यसैमा रमाउँछु म यही नै हो मेरो खुसी नेपाली चलचित्र उद्योग नै मेरो खुसी हो मेरो भाग्य हो र राजनीति चाहिँ मेरो इन्ट्रेस्टको कुरा होइन राजनीतिमाथिको तृष्णा छैन छैन एकदमै छैन अब छैन भन्न त मिल्दैन राजनीतिबारे चासै नराख्ने भए म नेपाली नागरिकै होइन मेरो सोचाइमा छ नि होइन किनभने म त जेनरली मैले जसरी घर मेरो चल्या छ मेरोमा उ छ त्यस्तै मै मेरो नागरिकमै मेरो देश बसेको छ मैले सोच्दा के भने चाहिँ म राजनीतिमा आएर अथवा कुनै नेतालाई सपोर्ट गरेर अथवा कुनै पार्टीलाई सपोर्ट गरेर देश बन्छ भन्ने मेरो चाहिँ सोच छैन सबभन्दा पहिला कुरा त देशमा भएको हामी नागरिक नै सक्षम हुनु पऱ्यो अलिकति पावरफुल हुनु पऱ्यो सक्षम नेताहरूलाई छान्न सक्नु पऱ्यो भन्ने मेरो सोचाइ छ होइन जसले देश गर् देशमा केही गर्न सक्छ ती नेताहरूलाई हामीले निर्वाचित गराउनुपर्छ र ठाउँमा ल्याउनुपर्छ देश चलाउन दिनुपर्छ भन्ने सोचमा छु र राजनीतिबाटमा आउँछु अथवा राजनीति गर्छु भनेर चलचित्र क्षेत्रबाट ना यो नेम फ्रेम लिएर त्यसमा चाहिँ म लाउँदिनँ किनभने अहिले त्यो राजनीति क्षेत्र भन्ने एकदम बदनाम क्षेत्र छ अब यस्तो शुद्ध क्षेत्रलाई त्यहाँ लगेर म मिसाउन चाहदिनँ मेरो चाहिँ कन्सेप्ट चाहिँ हस् यहाँहरूको यो चलचित्र प्रदर्शन मिति नजिकैले गर्दाको व्यस्तताको बावजुद पनि यो रातोपाटीको कपाल टकमा समय उपलब्ध गराइदिनु भयो तपाईँहरूको पनि साँच्चै भन्ने हो भने चाहिँ अघि पनि भन्नुभयो बलिउडबाट आउने फिल्मसँगको निर्वाचन नै छ होइन त्यसमा जित हासिल गर्नुपर्नेछ त्यसको लागि पनि तयारी होला त्यस त्यो सबै समयका बावजुद पनि रातोपाटीलाई यो समय उपलब्ध गराइदिनु भयो कपाल टकका लागि यो समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् दर्शकवृन्द आजको कपाल टक यही सकिन्छ मसँग हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रका दुईजना चिर परिचित अनुहारहरू एउटा कुशल जोडी सफल जोडी सुनिल कुमार थापा र झरना थापा उहाँहरूको चलचित्र प्रदर्शनको मिति पनि नजिकैदैछ हलमा गएर फिल्म हेर्नुहोला सँगसँगै यति बेरसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पुनः अर्को एपिसोडमा तपाईँहरूसँग जोडिने रहेछौँ अहिलेका लागि बिदा लिनुहोस् नमस्कार नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ दाइ र मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेदिक लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफ्नोबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे भइपर्ने हुन्छ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मेरो धन्यवाद छ आयुर्वेदिक दबाईले म भएको छ किन बाबु त म योपल्ट आम्ला नि भनेको थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर आएँ डाँडो काटेर आएँ तर आयुर्वेदिक दबाईले म बचेँ We'll be right back.